ओके ठीक छ Recording in progress. अब सुरु गर्दिम है ल हिजो हामीले कन्डक्टिङ स्फियर को बारेमा पढेका थियौ है अब कन्डक्टिङ स्फियर को केसमा केही क्वेशन्सहरु छ हिजो पनि केही क्वेशन सल्भ भएको थियो अहिले केही बेर चाहिँ कमेन्टबाट आफूले लेख्ने है केही कुरो सोध्नु छ भने म कमेन्टमा यहाँनिर राखेको हुन्छु अब सपोज गर यदि दुईटा कन्सेन्ट्रिक हलो कन्डक्टिङ स्फियर छ भने यस्तो बेलामा यी दुईटाको बीचको पोटेन्शियल डिफरेन्स कति हुन्छ भनेर क्वेशन सोध्छ है क्वेशन भयो हेर टु concentric hollow metallic sphere hollow conducting sphere hollow conducting spheres are shown फिगर मा म देखाउँछु है फिगर मा देखाइएको छ find potential difference between them यी दुईटा स्फियरहरुको बीचको पोटेन्शियल डिफरेन्स कति होला भनेर सोधियो जस्तै दुईटा कन्सेन्ट्रिक हलो स्फियर छ यो एउटा स्फियर भयो यो आउटर स्फियर छ यो इनर स्फियर छ तर दुईटै कन्डक्टिङ स्फियर छ है यो इनर स्फियर सित स्मल क्यू चार्ज छ आउटर स्फियर सित प्लस क्यू चार्ज छ दुईटै स्फियरलाई चार्ज दिएको छ रेनियर को रेडियस पनि म दिदैछु है इनर स्फियर को रेडियस भयो स्मल आर र आउटर स्फियर को रेडियस भयो क्यापिटल आर यो दुईटालाई कुनै वायरले कनेक्ट गरिया छैन है दे आर इन्डिपेन्डेन्ट तर एउटा स्फियर भित्र अर्को स्फियर छ त भित्रको स्फियर छ स्मल क्यू चार्ज भएको आउटर को स्फियर छ क्यापिटल क्यू चार्ज भएको दुईटालाई हामीले पोजिटिभ चार्ज दिया छौ इनर स्फियर को रेडियस स्मल आर आउटर स्फियर को रेडियस कति छ क्यापिटल आर छ भने यो दुईटा स्फियरहरुको बीचमा पोटेन्शियल डिफरेन्स कति हुन्छ भनेर सोध्यो है त अप्सन्सहरु छ ए अप्सन के क्यू 1/r minus 1/r बी अप्सन के क्यू अब क्यापिटल क्यू लेख दियो दिस इज 1/r minus 1/r सी अप्सन के क्यू divided by 2 times 1/r small r है 1/r minus 1/r and D option is K Q into Q 1/r minus 1/r यो पोटेन्शियल डिफरेन्स भइदियो ठीक त जे होस् क्वेशन क्लियर छ दुईटा कन्डक्टिङ स्फियर छ यो दुईटाको सेन्टर चाहिँ एउटै कमन सेन्टर भइदियो दे आर कन्सेन्ट्रिक इनर स्फियर को रेडियस स्मल आर आउटर स्फियर को रेडियस क्यापिटल आर यो रेडियस हो यो यिनीहरुलाई कुनै वायरले कनेक्ट गरेका छैन भित्रको स्फियर सित क्यू चार्ज आउटर स्फियर सित पनि क्यू चार्ज छ भने यो दुईटा स्फियर को बीचमा पोटेन्शियल डिफरेन्स कति होला भनेर सोधियो ठीक अब हेर यदि हामीले पोटेन्शियल डिफरेन्स क्याल्कुलेट गर्नु छ भने म इच स्फियर को कति पोटेन्शियल छ त्यो क्याल्कुलेट गर्छु पहिला इनर स्फियर को भोल्टेज कति छ त्यो निकालौ त्यसपछि आउटर स्फियर को पोटेन्शियल कति छ त्यो निकालौ अनि दुईटालाई सबट्र्याक्ट गर्दिने त फर्स्ट मा म के गर्छु v अफ स्मल
यो सानो स्फियरको पोटेन्शियल कति छ त्यो निकाल्छु। त हेर स्मल स्फियरसित त अलरेडी केही चार्ज छ, त इनर स्फियरसित जुन यो स्मल क्यू चार्ज छ आफ्नो चार्जको कारणले आफ्नो केही पोटेन्शियल हुन्छ र त्यो पोटेन्शियल कति हुन्छ के क्यू बाई स्मल आर हुन्छ। ओके को मतलब इनर स्फियरसित यो चार्ज छ, आफ्नै चार्जको कारणले आफ्नो कति पोटेन्शियल हुन्छ के क्यू बाई आर। अब प्लस हेर अब आउटर स्फियरले पनि यसलाई केही पोटेन्शियल दिन्छ, आउटर स्फियरको कारणले पनि यसले केही पोटेन्शियल पाउँछ र आउटर स्फियरको कारणले कति पोटेन्शियल पाउँछ त हेर आउटर स्फियरको सरफेसमा कति पोटेन्शियल हुन्छ, आउटर स्फियरसित क्यापिटल क्यू चार्ज छ, त यो क्यापिटल क्यू चार्जको कारणले आउटर स्फियरले आफ्नो सरफेसमा कति पोटेन्शियल बनाउँछ के क्यू बाई आर बनाउँछ। र हिजो हामीले पढेका थियौं कुनै कन्डक्टरको सरफेसमा के क्यू बाई आर पोटेन्शियल छ भने इच इन्टर्नल पोइन्टमा सेम पोटेन्शियल हुन्छ। त यो के क्यू बाई आर यो कन्डक्टर हो भने यसको सरफेसमा जति पोटेन्शियल हुन्छ इच इन्टर्नल पोइन्टमा त्यसले त्यही पोटेन्शियल दिन्छ। त भनेपछि यो बिगर स्फियरले आफ्नो चार्जको कारणले आफ्नो सरफेसमा यति पोटेन्शियल बनाउँछ र यही पोटेन्शियल यसले भित्र पनि क्रिएट गर्छ है। पोटेन्शियलको सरफेस र इनसाइड एउटै पोटेन्शियल भएकोले आफ्नो चार्जको कारणले आफ्नो सरफेसमा यति पोटेन्शियल यसले डेभलप गर्यो र यही पोटेन्शियल यसले इच इन्टर्नल पोइन्टमा दिन थालेपछि इनर स्फियरले पनि त्यो पोटेन्शियल क्याच गर्छ अब है। त आफ्नो चार्जको कारणले आफ्नो सरफेसमा यति पोटेन्शियल छ, यही पोटेन्शियल यसको भित्र बन्दै गएपछि इनर स्फियरले पनि यो पोटेन्शियल पाउँछ है। त यो कति पायो दिस यो त आउटर स्फियरबाट गएको पोटेन्शियल हो, त आउटर स्फियरको चार्ज क्यू अनि यसको रेडियस क्यापिटल आर। ठीक ओके त भी अफ स्मल स्फियर हामीले निकालिसक्यौं जुन आफ्नो चार्जको कारणले यति पोटेन्शियल छ र आउटर स्फियर सित भएको जुन चार्ज छ त्यसको कारणले यति पोटेन्शियल यसले पायो। ओके अब भी अफ बिग कति हुन्छ त त्यो निकालेर हेरौं। बिग भनेको आउटर स्फियरको, त भी अफ बिग यदि म क्याल्कुलेट गर्छु भने अब थिंक केयरफुल्ली भी अफ बिग भनेको आफ्नै चार्जको कारणले कति पोटेन्शियल छ त्यो त के क्यू बाई आर त छँदैछ नि बिगर स्फियर सित, आफ्नै चार्जको कारणले यो सित के क्यू बाई आर पोटेन्शियल छँदैछ। अब इनर स्फियर जुन छ इनर स्फियरको लागि यो बिगर स्फियरको सरफेस भनेको एक्सटर्नल पोइन्ट भइदियो फेरि, त इनर स्फियरको कारणले फेरि कति पोटेन्शियल पाउँछ त यसले इनर स्फियरको कारणले यसले कति पोटेन्शियल पाउँछ त इनर स्फियरको रेस्पेक्टमा हेर त यो बिगर स्फियरको जुन सरफेस छ त्यो इनर स्फियर भन्दा बाहिर छ, यो त बाहिर छ भने एक्सटर्नल वाला जुन फर्मुला थियो त्यो युज हुन्छ। त यो सित स्मल क्यू चार्ज छ, स्मल क्यू चार्जबाट क्यापिटल आर डिस्टेन्स टाढा यहाँनिर पोटेन्शियल कति हुन्छ यो स्मल क्यू चार्जको कारणले क्यापिटल आर डिस्टेन्स टाढा छ बिगर स्फियरको सरफेस, त यहाँ कति पोटेन्शियल आउँछ त दिस विल बी के क्यू डिभाइडेड बाई स्मल आर भइदिन्छ। ओके त मैले इनर स्फियरको पोटेन्शियल निकाले, आउटर स्फियरको पनि पोटेन्शियल निकाले। अब हामीलाई सोधेको छ व्हाट इज पोटेन्शियल डिफरेन्स, त पोटेन्शियल डिफरेन्स निकाल्नु छ भने योबाट यो सबट्र्याक्ट गरिदियो, भित्रको स्फियरको यो पोटेन्शियल भयो आउटर स्फियरको यो पोटेन्शियल भयो र डिफरेन्स सोध्यो भने यो टर्मबाट यो टर्म सबट्र्याक्ट हुन्छ, त यहाँ माइनसको साइन यहाँ माइनसको साइन यहाँ माइनसको साइन साइन रिभर्स गरिदिए त यो हेर त यो के क्यू बाई आर के क्यू बाई क्यापिटल आर क्यान्सल भयो। त यहाँनिर हेर दिस टर्म्स ओके यहाँ क्यापिटल आर हुन्छ है, मैले मिस्टेकले स्मल आर लेखिरहेको छु, यो क्यापिटल आर हुन्छ। एक्सटर्नल पोइन्ट भनेको क्यापिटल आर डिस्टेन्स टाढा छ नि, त इनर यो क्यापिटल आर हुन्छ है, मैले यहाँ मिस्टेकले स्मल आर लेखिरहेको थिएँ। हेर म फेरि भन्छु यो पोइन्टलाई, बिगर स्फियरको आफ्नै चार्जको कारणले आफ्नो सरफेसमा यति पोटेन्शियल आयो के क्यू बाई क्यापिटल आर। अब इनर स्फियरको चार्जको कारणले यसले कति पोटेन्शियल पाउँछ त इनर स्फियरको सेन्टरबाट त क्यापिटल आर डिस्टेन्स टाढा छ नि, यहाँ मैले मिस्टेकले स्मल आर लेखिरहेको थिएँ, त इनर स्फियरको सेन्टरबाट त यो क्यापिटल आर डिस्टेन्स छ त के क्यू बाई क्यापिटल आर। ओके त अब हामीले पोटेन्शियल डिफरेन्स निकाल्नु छ, त भी अफ स्मल माइनस भी अफ बी गरे यहाँ साइन रिभर्स गर्नु पर्यो, यो इक्वेसनबाट यो इक्वेसन सबट्र्याक्ट हुँदैछ। त यो सिम्पली के भइदियो के क्यू म कमन तान्न थाल्छु, के क्यू म कमन लिन सक्छु, त फर्मुला विल बी 1/r माइनस 1/r। त यही हो पोटेन्शियल डिफरेन्सको फर्मुला। त इनर स्फियर र आउटर स्फियर
इनर स्फियर र आउटर स्फियर को बीचको पोटेन्शियल डिफरेन्स कति भयो त KQ 1/r माइनस 1/r भइदियो। अब यसमा हेर, यसबाट केही इम्पोर्टेन्ट कन्क्लुजनहरु निकाल्न सकिन्छ। त जे होस्, एन्सर त ए अप्सन आइसक्यो। दिस इज करेक्ट एन्सर। अब एउटा कुरो ध्यान दियो, यो जुन पोटेन्शियल डिफरेन्स आयो यसमा आउटर स्फियर को चार्ज छैन। यसको मतलब के भयो, यो दुईटा स्फियर को बीचको जुन पोटेन्शियल डिफरेन्स हुन्छ इट इज इन्डिपेन्डेन्ट अफ चार्ज प्रेजेन्ट अन आउटर स्फियर। हेर त, आउटर स्फियर को चार्ज वाला टर्म क्यापिटल क्यू त क्यान्सल भइदिरहेछ। त्यसको मतलब के भयो, पोटेन्शियल डिफरेन्स बिट्विन दिस टू स्फियर्स इज इन्डिपेन्डेन्ट अफ चार्ज प्रेजेन्ट अन आउटर स्फियर। त्यति क्लियर भन त? ल, the potential difference is independent of charge on outer sphere, charge on outer sphere। त आउटर स्फियर को चार्ज सित इन्डिपेन्डेन्ट हुन्छ, यो इनर स्फियर को चार्जमा मात्र डिपेन्ड गर्ने भयो। त यसबाट अर्को क्वेशनको पनि एन्सर निकाल्न सकिन्छ। के त क्वेशन यस्तो बनाइदिन्छ, इनर स्फियर को चार्ज सेम छ तर आउटर स्फियर को चार्ज डबल गरिदियो अरे। क्वेशन बनायो, इनर स्फियर सित त्यही स्मल क्यू चार्ज नै छ तर आउटर स्फियर को चार्ज यदि डबल गरिदियो भने यी दुईटाको बीचमा पोटेन्शियल डिफरेन्स कति हुन्छ भनेर सोधिदिन्छ। त एन्सर पहिला जतिकै हुन्छ नि, किनभने आउटर स्फियर को चार्ज तिमीले डबल गर ट्रिपल गर त्यसमा त डिपेन्डै गर्दैन नि। त यदि तिमीले क्यापिटल क्यू लाई डबल गर्यो भने सल्भ गर्दाखेरि यहाँ 2q भइदिन्छ, यहाँ पनि 2q भइदिन्छ, फेरि यो टर्म क्यान्सल भएर यही टर्म्स आउँछ। त आउटर स्फियर को चार्जलाई मैले डबल गरे ट्रिपल गरे 4 टाइम्स गरे जतिसुकै गरे नि पोटेन्शियल डिफरेन्समा केही फरक पर्नेवाला छैन, बिकज पोटेन्शियल डिफरेन्स डिपेन्ड्स ओन्ली अन चार्ज प्रेजेन्ट एट इनर स्फियर। यति क्लियर भन त? यस सर। ल, अब त्यो पोइन्ट पनि म नोट गरिदिन्छु है। फिगर त मेटियो तर यसमा क्वेशन यस्तो छ। क्वेशन मैले के बनाए, यदि यो दुवै स्फियरलाई इन्टरनल्ली एउटा वायरले कनेक्ट गरिदियो भने त्यसैको टेल क्वेशन हो है। इफ दे आर कनेक्टेड internally with a wire, then find charge on inner and outer sphere, inner and outer sphere। यदि यो दुईटै स्फियरलाई कुनै कनेक्टिङ वायरले कनेक्ट गरिदियो, भित्र कनेक्ट गरिदियो भने इनर स्फियरमा अब कति चार्ज हुन्छ, आउटर स्फियरमा कति चार्ज हुन्छ, किनभने कन्डक्सन त हुन्छ यिनीहरूको बीचमा। अघिकै फिगर हेर, यो आउटर स्फियर थियो, दिस वाज इनर स्फियर। त यसको रेडियस स्मल आर, यसको रेडियस क्यापिटल आर। यो इनर स्फियर सित स्मल क्यू चार्ज, आउटर स्फियर सित क्यापिटल क्यू चार्ज। त हेर, यो दुईटाको बीचमा पोटेन्शियल डिफरेन्स छ। त पोटेन्शियल डिफरेन्स कति हामीले निकाल्यौ, KQ 1/r माइनस 1/r। अब यिनीहरूलाई मैले भित्र एउटा वायरले कनेक्ट गरिदिन्छु भने त एउटाबाट चार्ज फ्लो भएर अर्कोमा जान थाल्छ, किनभने पोटेन्शियल डिफरेन्स छ। इफ देयर इज पोटेन्शियल डिफरेन्स देन चार्ज मस्ट फ्लो फ्रम हाई पोटेन्शियल टु लो पोटेन्शियल। इनर स्फियर को पोटेन्शियल हाई छ किनभने डिफरेन्स हेर त, हामीले स्मलबाट बिग को घटाउँदाखेरि यो पोजिटिभ क्वान्टिटी छ। हेर त, इनर स्फियर को पोटेन्शियलबाट आउटर स्फियर को पोटेन्शियल घटाउँदाखेरि यो पोजिटिभ आएको, मतलब इनर हाई पोटेन्शियलमा छ, आउटर केमा छ, लो पोटेन्शियलमा छ। त इनरबाट चार्ज आउटर सम्म फ्लो हुन्छ। कबसम्म फ्लो हुन्छ, जबसम्म यो डिफरेन्स 0 हुँदैन, जबसम्म डिफरेन्स 0 हुँदैन। त भनेपछि अब इनर सित कति बाँकी होला, आउटर सित कति बाँकी होला, त एन्सर के भन्न सक्छु भन त? एन्सर के होला यसको? इनरमा 0। हेर,
conduction process after conduction हेर आफ्टर कंडक्सन यसलाई मैले वायरले कनेक्ट गरिदियो भने तबसम्म कंडक्सन हुन्छ जबसम्म पोटेन्शियल सेम हुँदैन त यदि पोटेन्शियल सेम भइदियो भने त फाइनली पोटेन्शियल डिफरेन्स त जीरो भइदिन्छ त यहाँ जीरो राख यहाँ जीरो राखिदियो भने k क्यूब 1/r माइनस 1/r अब सोच त यो इक्वेसनबाट स्मल q को भ्यालु जीरो आयो कि आएन यो इक्वेसनबाट हेर त k कन्स्टेन्ट क्वान्टिटी यो जीरो हुनै सक्दैन हेर तीनटा फिजिकल क्वान्टिटी को प्रोडक्ट के छ जीरो छ को मतलब यो क्यापिटल के त जीरो हुनै सक्दैन यो टर्म पनि जीरो हुन सक्दैन किन त दुईटा स्फियर अनइक्वल रेडियस को छ त यो जीरो हुन सक्दैन यो जीरो हुन सक्दैन यसको मतलब अल्टिमेटली यो स्मल क्यू नै जीरो हुनुपर्छ त स्मल क्यू जीरो को मतलब के भयो इनर स्फियर को चार्ज जीरो भइदियो इनर स्फियर चार्ज will be zero को मतलब के भयो इनर स्फियर को सबै चार्ज फ्लो भएर आउटर स्फियर मा आइदियो इनर स्फियर मा अब चार्जै छैन को मतलब यसको सबै चार्ज फ्लो भएर कहाँ आइदियो आउटर स्फियर मा आइदियो त आउटर स्फियर चार्ज कति भयो त आउटर स्फियर चार्ज इज इक्वल्स टु q प्लस q भइदियो त भनेपछि सबै चार्ज बाहिरको स्फियरमा थुप्रिसकेपछि इनर स्फियरमा चार्जै हुँदैन र यतिकै लजिक पनि लगाऊ त यदि यिनीहरुलाई इन्टरनली मैले कनेक्ट गरिदियो भने त यहाँ बसेको चार्ज त अब बाटो पायो नि बाहिर आउने त बाहिर आउने बाटो पायो भने त इनर सर्फेसमा थोरै बस्छ सबै आउटरमा बस्न खोज्छ कुनै पनि कन्डक्टरलाई चार्ज दियो भने सबै चार्ज कहाँ बस्न खोज्छ आउटर सर्फेसमा बस्न खोज्छ भित्र त बस्न खोज्दैन अब वायरले अघि कनेक्ट नगरेको कारणले गर्दा बाध्य भएर त्यो भित्र बसिया थियो अब बाटो पायो भने त कहाँ भित्र बस्छ त यो भन्दा त आउटर यो सर्फेस हो यो भन्दा पनि आउटर यो छ त आउटरमा गएर बस्दिन्छ पहिलाको फर्स्ट क्लासमा जुन मैले प्रोपर्टी भनेको थिए त्यो प्रोपर्टीको हेल्पले पनि यो बुझ्न सकिन्छ भनेपछि हेर त एउटा कन्डक्टरबाट अर्को कन्डक्टरमा चार्ज टोटल्ली ट्रान्सफर भयो कि भएन कमन सेन्स लागु त इनर स्फियर सित केही चार्ज थियो आउटर सित पनि केही चार्ज थियो तर यदि मैले यिनीहरुलाई इन्टरनल्ली कनेक्ट गर्दिन्छु भने यो स्मल स्फियरबाट सबै चार्ज फ्लो भएर आउटर स्फियरमा गइदियो को मतलब के हो त दिस इज ओन्ली मेथड टु ट्रान्सफर चार्ज कम्प्लिटली फ्रम वन कंडक्टर टु अनदर कंडक्टर त यसको लागि कस्तो कनेक्सन हुनुपर्छ इंटरनल कनेक्सन कस्तो कनेक्सन हुनुपर्छ इंटरनल कनेक्सन तर एक्सटर्नल कनेक्सनमा यस्तो हुँदैन फेरि हामीले कंडक्सन प्रोसेस मा पहिला पनि पढिसकेका छौं यस्तो क्वेशन्सहरु यदि एक्सटर्नल कनेक्सन भयो भने 100% चार्ज ट्रान्सफर हुँदै हुँदैन जस्तै मान यो स्मल स्फियर छ ल यो सित प्लस क्यू छ यो बिगर स्फियर छ यो सित प्लस क्यू छ एक्सटर्नल्ली यसरी कनेक्ट गर्यो भने के 100% चार्ज यसको यसमा जान्छ जाँदैन किन त हामीले पढ्या थियो नि यिनीहरुमा कंडक्सन भयो भने चार्जेसहरुको जुन रेशियो हुन्छ रेडियस को रेशियोमा डिवाइड हुन्छ रेडियस को रेशियोमा यताबाट चार्ज यता गयो या यताबाट यता आयो जतासुकै अब हाई पोटेन्शियल टु लो पोटेन्शियल त जान्छ त्यो त मलाई थाहा छ तर यसमा पनि केही चार्ज हुन्छ र यसमा पनि केही चार्ज हुन्छ र त्यो यिनीहरुको रेडियस को रेशियोमा डिवाइड हुन्छ भनेर हामीले पहिला कंडक्सनमा पढ्या थियौ त्यो एक्सटर्नल कनेक्सन छ भने के एउटाबाट कम्प्लिटली चार्ज अर्कोमा जान्छ जाँदैन केही यसमा पनि रहन्छ र यसमा त आएको छ भने त यसमा भइ नै हाल्यो चार्ज ओके त एक्सटर्नल कनेक्सन छ भने एउटा कन्डक्टरबाट अर्को कन्डक्टरमा चार्ज कम्प्लिटली ट्रान्सफर हुँदैन तर इन्टरनल कनेक्सन छ भने कम्प्लिटली ट्रान्सफर भइदिँदो रहेछ यो अर्को कन्क्लुजन आयो त यहाँ लेखौं कन्क्लुजन दिस इज ओन्ली प्रोसेस दिस इज ओन्ली process to transfer charge completely from one conductor to another conductor from one conductor to another from one conductor to another conductor र ब्रैकेट मा लेख दिने यो कस्तो हुनु पर्छ
इन्टर्नल कनेक्सन हुनुपर्छ। कस्तो हुनुपर्छ? इन्टर्नल कनेक्सन छ भने 100% चार्ज एउटाबाट अर्कोमा ट्रान्सफर हुने रहेछ, तर एक्सटर्नलमा डज नट ट्रान्सफर 100%। त्यसमा 100% ट्रान्सफर हुँदैन, केही न केही दुईटैमा रहन्छ। यति क्लियर? बुझ्यो यति? ल, अब यो कुरो आइसकेपछि अब हामी गॉस थ्योरमको अर्को एप्लिकेसन पढ्छौं। यो सबै कन्डक्टिङ स्फियरको केस थियो। अब चाहिँ नन कन्डक्टिङ सलिड स्फियर छ। यदि नन कन्डक्टिङ सलिड स्फियर छ भने त्यहाँ इलेक्ट्रिक फिल्ड कति हुन्छ, इलेक्ट्रिक पोटेन्शियल कति हुन्छ, त्यो सबै गॉस थ्योरमको हेल्पले निकाल्छु। र यो म सल्भै गरेर देखाउँछु, किनभने यो फर्मुला तिमीहरूको लागि अलि न्यू टाइपको फर्मुला छ है। नन कन्डक्टिङ सलिड स्फियर, नन कन्डक्टिङ सलिड स्फियर। ओके, यो हाम्रो हेडिङ भयो। अब हेर, नन कन्डक्टिङ सलिड स्फियर को इलेक्ट्रिक फिल्ड पहिला क्याल्कुलेट गरौँ, त्यसपछि भी क्याल्कुलेट गर्छौं। यो नन कन्डक्टिङ सलिड स्फियर छ। अब ध्यान देऊ, पहिला पनि हामीले चार्जको प्रोपर्टीमा पढिसकेका छौं। यदि कुनै नन कन्डक्टिङ स्फियर छ भने नन कन्डक्टिङ बडीलाई यदि हामीले चार्ज दियौ भने चार्ज थ्रु आउट द म्याटर डिस्ट्रिब्युट हुन्छ। चार्ज इज डिस्ट्रिब्युटेड थ्रु आउट द म्याटर को मतलब भित्र बाहिर सबै ठाउँमा चार्ज हुन्छ। र पहिला त यसको सेन्टर देखाइदिउ। यो आर डिस्टेन्स टाढा, यहाँनिर मलाई इलेक्ट्रिक फिल्ड क्याल्कुलेट गर्नु पर्नेछ। सेन्टरबाट कति टाढा छ? आर डिस्टेन्स। र यो स्फियरको रेडियस मैले कति मानिदिए? क्यापिटल आर। र नन कन्डक्टिङ भनेकोले यसमा सबै ठाउँमा चार्ज हुन्छ। यो भित्र बाहिर सबै ठाउँमा चार्ज युनिफर्मली डिस्ट्रिब्युट भएर बस्छ। बाहिर बाहिर पनि चार्ज हुन्छ यसमा, सिन्स इट इज नन कन्डक्टिङ सलिड स्फियर। र यो सित भएको टोटल चार्ज मैले कति मानिदिए? क्यापिटल क्यू मानिदिए। त यो स्फियरको कारणले यहाँनिर इलेक्ट्रिक फिल्ड कति बन्छ? हेर, गॉस थ्योरम नै हो भनेपछि यहाँनिर इलेक्ट्रिक फिल्ड निकाल्नु छ भने यो डिस्टेन्सलाई रेडियस मानेर एउटा गॉसियन स्फियर बनाउँछ। यसरी पुरै गॉसियन स्फियर म सर्टमा यता देखाउँछु। जस्तै यो पोजिटिभली चार्ज गरेको नन कन्डक्टिङ स्फियर छ, सेन्टरबाट आर डिस्टेन्स छ, र यहाँनिर मलाई फिल्ड चाहियो। त यहाँ फिल्ड चाहियो भने यसलाई रेडियस मानेर एउटा गॉसियन स्फियर बनाउँछु। त यो पोजिटिभ चार्जको कारणले अ नम्बर अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी यो गॉसियन सर्फेसबाट पास भइराखेको हुन्छ है। त भनेपछि यहाँनिर इलेक्ट्रिक फिल्ड कति छ? ई। त यहाँबाट पास हुने टोटल फ्लक्स कति होला? यहाँबाट पास हुने टोटल फ्लक्स कति छ यो गॉसियन स्फियरबाट? त फाइ नेट यदि मैले निकाले भने ई इन्टु ए हुन्छ। फ्लक्स र एरियाको प्रोडक्ट हुन्छ। हेर न, दुईटै प्यारलल भइदिन्छ। यहाँ तिमीले एउटा सानो एलिमेन्टरी एरिया लियो भने एरिया पनि यतै, फिल्ड पनि यतै। यहाँ एरिया लियो भने एरिया पनि यतै, फिल्ड पनि यतै। त सबै ठाउँमा एरिया के हुन्छ? फिल्डसित प्यारलल हुन्छ, एरिया भेक्टर र फिल्ड भेक्टर। त खासमा इन्टिग्रेसन गर्नुपर्छ के। त यसको सर्फेस इन्टिग्रेसन गरिदियो भने लास्टमा ई ए नै आउँछ। र यो भनेको केसित इक्वल हुन्छ? फ्लक्स नेट भनेको क्यू नेट बाइ एप्सिलम नट। त क्यू नेट भनेको यो भित्र गॉसियन स्फियर भित्र यो टोटल चार्ज कति पर्यो? त क्यापिटल क्यू चार्ज छ। त ई ए इक्वल्स टु क्यू बाइ एप्सिलम नट हामी लेख्न सक्छौं। ठीक। त ई ए यदि क्यू बाइ एप्सिलम नट छ भने त ई इन्टु ए, ए भनेको गॉसियन सर्फेसको एरिया। फेरि ए भनेको गॉसियन सर्फेसको एरिया। त गॉसियन सर्फेसको रेडियस स्मल आर छ भने त त्यसको सर्फेस एरिया के हुन्छ? त्यो त स्फियर हो। त यो कति हुन्छ? 4 पाई आर स्क्वायर इज इक्वल्स टु क्यू बाई कति हुन्छ? एप्सिलम नट। त यहाँबाट तिमीले क्रस मल्टिप्लिकेसन गरिदियो भने एन्सर आइगयो। त ई इज इक्वल्स टु कति लेख्न सकिन्छ? दिस विल बी 1/4 पाई एप्सिलम नट क्यू डिवाइडेड बाई आर स्क्वायर। क्रस मल्टिप्लिकेसन गरिदियो। त यो टर्मलाई त हामी के लेख्न सक्छौं? त यो टर्मलाई के लेखिदियो भने के क्यू बाई आर स्क्वायर फर्मुला भयो। मैले सर्टकटमा यहाँ देखाइदिए, किनभने गॉस थ्योरम स्फियरको केसमा कसरी युज गरिन्छ त्यो मलाई सिकाउनु थियो है। अब यो फर्मुला म चाहिँ डाइरेक्ट लेख्छु तिमीहरूलाई। मैले रफली छिटो छिटो क्याल्कुलेट गरिदिए, तर यो फर्मुला म लेख्नेवाला छु डाइरेक्ट। याद राख्ने को मतलब सलिड स्फियरमा जे एन्सर आएको थियो
यो कन्डक्टिङ स्फियरमा जे एन्सर आएको थियो यहाँ पनि एक्ज्याक्टली सेम त्यही एन्सर आयो। त यसमा तीनटा स्पेशल केस छ। केस फर्स्ट हेर, केस फर्स्ट के भयो, इफ दिस स्मल आर इज ग्रेटर देन क्यापिटल आर, स्मल आर इज ग्रेटर देन क्यापिटल आर, जुन यो फिगरमा देखाइएको छ के है। त क्यापिटल आर छ भने यो आउटसाइड हो, त इलेक्ट्रिक फिल्ड आउटसाइड निकाल्यो भने यसको फर्मुला कति आइदियो, के क्यू बाई आर स्क्वायर, जुन अहिले हामी भर्खर प्रुफ गरेका थियौँ। ओके, सिमिलरली केस सेकेन्ड, केस सेकेन्डमा मैले यहाँ के लिए अब सर्फेसमा लिन्छु, यहाँनिर फिल्ड कति छ, त सर्फेसमा फिल्ड निकाल्नु छ भने स्मल आर को भ्यालु के सित इक्वल हुन्छ, क्यापिटल आर सित। त इलेक्ट्रिक फिल्ड एट सर्फेस इज इक्वल्स टु कति हुन्छ, के क्यू बाई आर स्क्वायर भइदिन्छ। यति क्लियर छ भन त? यस सर। ओके, यहाँसम्म त ठिक छ, कहानी राम्रै चल्दैछ, तर अबको कहानी अलि भयानक छ। भित्रपट्टि निकाल्नु छ है। त यो सबै मेट्छु, यो फिगर पनि मेट्छु, भित्रको क्याल्कुलेसन 10 थ्योरमबाटै मैले देखाउनु पर्छ। यतिकै अचुवा तालले त्यो आउँदैन त्यो। हेर, इनसाइडको यदि मलाई निकाल्नु छ भने यसलाई मैले केस थर्ड नाम दिन्छु, केस थर्ड। ओके, यहाँबाट एकदम केयरफुल हुने। केस थर्डमा इफ दिस स्मल आर इज लेस देन क्यापिटल आर को मतलब भित्र जान्दैछु त अलि ठुलो स्फियर बनाउँछु, त्यही स्फियर हो, त्यसलाई अलि जुम गरेर कोर्दैछु ठुलो, किनभने भित्रको क्याल्कुलेट गर्नुपर्ने छ। त अघिकै नन कन्डक्टिङ सलिड स्फियर भयो। अब भित्र निकाल्नु छ, त सपोज गर यो नन कन्डक्टिङ सलिड स्फियरको सेन्टर यो ओ पोइन्ट छ र सेन्टरबाट स्मल आर डिस्टेन्स टाढा यो पी पोइन्टमा फिल्ड कति हुन्छ मलाई चाहियो। चार्ज छ, यो सबैमा चार्ज छ, मैले अहिले चार्जलाई देखाइरहेको छैन, एकछिन पछि देखाउँछु। त यो सित त टोटल चार्ज त प्लस क्यू छ, त प्लस क्यू चार्ज त यो पुरै भोल्युम भित्र बसेको छ। ठीक, तब हेर, त यहाँनिर फिल्ड निकाल्नु छ भने यो डिस्टेन्सलाई रेडियस मानेर के म एउटा गसियन स्फियर बनाउँछु यस्तो, सोच त, गसियन स्फियर बनाउँछु। अब यो गसियन स्फियर भित्र कति चार्ज पर्यो त्यो नै भइदिन्छ नेट चार्ज। अब यो गसियन स्फियरबाट पास हुने फ्लक्स कति छ त, यस्तो यस्तो इलेक्ट्रिक लाइन सपोज पोजिटिभ चार्ज छ, त रेडियली आउटवर्ड यसरी फ्लक्स पास भइराख्यो होला यहाँबाट रेडियली आउटवर्ड। अब चार्ज त यहाँ पनि छ, यो पोर्सनमा पनि चार्ज छ, तर मैले गसियन सर्फेस त यो डटेड स्फियर लिएको छु, त यो भित्र कति चार्ज छ त्यो मलाई चाहियो। अनि त्यसपछि यहाँबाट पास हुने फ्लक्स कति छ त्यो निकाल्छु। लजिक बुझियो मेरो, भन त? यस सर। ल, तब हेर, युनिट भोल्युममा म के गर्छु, पहिला युनिट भोल्युममा कति चार्ज छ, यो पुरै स्फियरको युनिट भोल्युममा कति चार्ज छ त्यो क्याल्कुलेट गर्छु है। अनि युनिट भोल्युमको चार्ज क्याल्कुलेट गरिसकेपछि यो इनर स्फियर भित्र कति चार्ज छ, यो गसियन स्फियर भित्र कति चार्ज छ त्यो म युनिटरी मेथडबाट निकाल्दिन्छु। तब हेर, युनिट भोल्युममा कति चार्ज होला, त सिम्पली युनिटरी मेथड, पुरै स्फियरमा कति चार्ज छ, यो पुरै बिगर स्फियर जसको रेडियस क्यापिटल आर छ, यो बिगर स्फियरको रेडियस कति छ, दिस इज सर साउन्डमा प्रब्लम भयो, अब ठिक छ? ठीक छ अब। ल, तब हेर, यो बिगर स्फियर, यो ठुलो क्यापिटल आर रेडियस भएको स्फियरमा क्यापिटल क्यू चार्ज छ, त यो जुन क्यापिटल क्यू चार्ज छ यो पुरै स्फियरमा भएको चार्ज हो है। त भनेपछि त्यो स्फियरको भोल्युम कति छ हेर त, स्फियरको भोल्युम 4/3 पाई आर क्यूब। त 4/3 पाई आर क्यूबमा कति चार्ज छ, क्यू चार्ज छ, यही हैन? त युनिट भोल्युममा कति चार्ज हुन्छ, युनिट भोल्युममा क्यू डिभाइडेड बाई 4/3 पाई आर क्यूब मा लेख्न सक्छु भन त? बस। ओके, अब यो गसियन स्फियरमा कति चार्ज छ, हेर, युनिट भोल्युममा यति चार्ज छ भने यो गसियन स्फियरमा कति चार्ज छ, त गसियन स्फियरको भोल्युम कति हुन्छ, 4/3 पाई स्मल आर को क्यूब है। त यसमा कति चार्ज भयो, त क्यापिटल क्यू डिभाइडेड बाई 4/3 पाई आर क्यूब इन्टु दिस विल बी 4/3 पाई स्मल आर को क्यूब हुन्छ। यस सर।
ओके, त यहाँ आएर 4/3 पाई 4/3 पाई क्यान्सल हुन्छ। त जे होस्, हाम्रो जुन नेट चार्ज छ, नेट चार्ज भनेको यो गसियन स्फियर, यो गसियन स्फियरको चार्ज हैन नेट चार्ज, यो भित्र पर्ने चार्ज नै हैन नेट चार्ज। त क्यू नेट भनेकै त यही भयो नि, गसियन स्फियर भित्र पर्ने चार्ज। 4/3 पाई 4/3 पाई क्यान्सल, त यो कति हुन्छ? क्यापिटल क्यू स्मल आर को क्यूब डिभाइडेड बाइ क्यापिटल आर को क्यूब भयो। यति क्लियर? यो हाम्रो लागि नेट चार्ज किन भयो? है त केही बोलिरहेको छैन। त्यहाँ भित्रको चार्ज हो, गसियन स्फियरको भित्रको चार्ज हो। अब यो गसियन स्फियरबाट पास हुने नेट फ्लक्स भनेको क्यू नेट बाई एप्सिलम नट हुन्छ अकॉर्डिंग एज गॉस थ्योरम। फाइनेट भनेको यो गसियन स्फियरबाट पास हुने फ्लक्स भनेको क्यू नेट डिभाइडेड बाई कति हुन्छ? एप्सिलम नट। त ओके, त क्यू नेट डिभाइडेड बाई एप्सिलम नट यदि हो भने त फाइनेट भनेको त म सिम्पली यहाँ E into A लेख्न सक्छु। हेर त, फाइनेट को मतलब यो गसियन स्फियरबाट पास हुने नेट फ्लक्स भनेको E into A, र E into A भनेको क्यू नेट बाई एप्सिलम नट। त क्यू नेट को भ्यालु यति छ, त दिस विल बी क्यू बाई एप्सिलम नट स्मल आर को क्यूब डिभाइडेड बाई आर को क्यूब। हेर, क्यू नेट बाई एप्सिलम नट मैले युज गरे, अरु केही गरे हैन। त भनेपछि E into A, यो A भनेको कसको हो त? गसियन स्फियरको सरफेस एरिया। त गसियन स्फियरको रेडियस स्मल आर छ, त यसको सरफेस एरिया कति हुन्छ? 4 पाई आर स्क्वायर, एन्ड दिस विल बी क्यू बाई एप्सिलम नट स्मल आर को क्यूब डिभाइडेड बाई क्यापिटल आर को क्यूब। ठीक, अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदियो, एन्सर आइसक्यो। यो आर स्क्वायर यो क्यूब सित क्यान्सल भइदियो। त देयरफोर यहाँनिर फिल्डको फर्मुला के आयो त? इंटरनल पॉइंट में इलेक्ट्रिक फील्ड कति हुने भयो? इनसाइड, दिस विल बी 1/4 पाई एप्सिलम नट क्यू डिवाइडेड बाई आर क्यूब इंटू स्मल आर हो र। त 1/4 पाई एप्सिलम नट को ठाउँमा त हामी क्यापिटल के लेख्न सक्छौं है। त दिस E इज इक्वल्स टू के क्यू डिवाइडेड बाई आर क्यूब इंटू स्मल आर भयो फर्मुला। यस सर, यही हो फर्मुला। अब यसमा हेर, यो फर्मुला ग्रेभिटेशन को फर्मुला सित मिल्छ के त? हेर, जस्तै अर्थ छ, अर्थमा मास कति छ? क्यापिटल एम, र तिमीलाई क्वेशन बनाइदियो यसको सेन्टरबाट स्मल आर डिस्टेन्स टाढा, यहाँनिर अर्थ को ग्रेभिटेशनल फील्ड कति होला? इंटरनल पॉइंटमा सोधिन्छ। कमन सेन्स लगाऊ। अर्थ को सेन्टरबाट स्मल आर डिस्टेन्स टाढा भित्र छ यो पी पोइन्ट, फेरि भित्र अर्थ को भित्र ग्रेभिटेशनल फील्ड इंटेंसिटी कति होला? त डाइरेक्ट कपी गरिदियो फर्मुला यहाँबाट। अर्थ को केसमा के हुन्छ फर्मुला? हेर त, क्यापिटल के छ त त्यहाँ युनिभर्सल कन्स्टेन्ट जी, क्यू को ठाउँ कसले लिन्छ? मासले, अनि यहाँ आर क्यूब इन्टु आर लेख्न मिल्छ। यो ग्रेभिटेशन को फर्मुला भइदियो। त म ग्रेभिटेशन पढाउँदाखेरि यो प्रुफ गर्नेवाला छैन, किनभने इलेक्ट्रोस्टैटिक्समा मैले प्रुफ गरिसकेको छु। यहाँ डाइरेक्ट यो हुन्छ भनेर लेख्नेवाला छु। यति क्लियर? यस सर। ओके, यो पालो अनुसार हुन्छ। पहिला ग्रेभिटेशन यदि मैले पढाइसकेको भए यहाँ डाइरेक्ट लेख्थे, प्रुफ गर्थेन। अब पहिला यो पढाउँदै छु त ग्रेभिटेशनमा प्रुफ गर्नु पर्दैन, कुनै एक ठाउँमा मात्र प्रुफ गरिराखेको हुन्छु मैले। ओके ल, त एनीवे, त जे होस् फिल्ड त आइसक्यो। त फिल्ड इंटरनल पॉइंटमा हेर त यो भयो। त भित्रपट्टिको जुन फिल्ड छ E इनसाइड जुन छ त्यो डाइरेक्टली प्रोपोर्शनल टु आर छ कि छैन? E यो टर्म त कन्स्ट्यान्ट हो नि, यो टर्म कन्स्ट्यान्ट हो बायोलोजीको। त E प्रोपोर्शनल टु आर भयो कि भएन? यस सर। हो, त यदि आर को भ्यालु 0 भयो भने फिल्ड पनि के हुन्छ? 0। त सेन्टरमा यदि सोधियो, यदि इलेक्ट्रिक फिल्ड एट सेन्टर सोधियो भने सेन्टरमा कति हुन्छ? 0, किनभने इंटरनल पॉइंट को फर्मुलामा त आर त सीधा माथि थियो नि, त आर माथि थियो भने आर को ठाउँमा 0 लेखिदिन्छु। त्यसैले एउटा स्पेशल केस एट सेन्टर, यदि सेन्टरमा गयो भने स्मल आर को भ्यालु, यो कसको बारे ठोकठाक गर्दैछ त्यहाँ आफूले म्युट गर्दा?
आफू पनि त कमन सेन्स लगाऊ साइडमा यदि ठोकठाक गरिराखेको छ भने त आफूलाई म्युट राख्नु ओके त सेन्टरमा गयो भने स्मल आर को भ्यालु 0 त अघि मैले मेटिसकेको छु यहीबाट बुझ्दा नि हुन्छ स्मल आर को भ्यालु 0 लेख्ने बित्तिकै ए एट सेन्टर को भ्यालु कति भइदिन्छ 0 भइदिन्छ है त जे होस् नन कन्डक्टिङ सलिड स्फियर छ त त्यसको सेन्टरमा मात्र फिल्ड 0 हुन्छ सेन्टर भन्दा सरफेस तिर गयो भने डाइरेक्टली प्रोपोर्सनल छ को मतलब फिल्ड बढ्दै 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 गएर सरफेसमा के भइदिन्छ म्याक्सिमम अनि सरफेस भन्दा बाहिर गयो भने इन्भर्स स्क्वायर ल अनुसार यो के हुन थाल्छ डिक्रिज हुन थाल्छ यो थियो नन कन्डक्टिङ सलिड स्फियर को केस यो त हामीले इलेक्ट्रिक फिल्ड निकाल्यो अब पोटेन्शियल को केस के हुन्छ अब पोटेन्शियल हेरौं व्हाट विल बी पोटेन्शियल त पोटेन्शियल भन्यो भने इट इज बेसिकली टर्म रिलेटेड विथ वर्क डन गिवन पॉइंट को पोटेन्शियल निकाल्नु छ भने युनिट पोजिटिभ टेस्ट चार्जलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरिको वर्क डन नै हो पोटेन्शियल इन्फिनिटीबाट गिवन पॉइंट सम्म ल्याउँदाखेरिको जुन वर्क हुन्छ त्यो वर्क डन नै के को फर्ममा हुन्छ पोटेन्शियलको त म पोटेन्शियलको बाहिरवालाको म डाइरेक्ट लेखिदिन्छु यो कन्डक्टिङ स्फियरको जस्तै फर्मुला हो भित्रको चाहिँ म सल्भ गर्दिन्छु हेर यो एउटा नन कन्डक्टिङ सलिड स्फियर छ ल यसको रेडियस क्यापिटल आर छ यहाँबाट आर डिस्टेन्स टाढा यो पी पोइन्ट सेन्टरबाट कति टाढा छ आर डिस्टेन्स टाढा यहाँनिर पोटेन्शियल कति छ पी ठीक ओके यो सित टोटल चार्ज कति छ प्लस क्यू यसको सरफेसमा पनि चार्ज छ त यदि आउटसाइड छ भने जे कन्डक्टिङ स्फियरमा पर्यो यहाँ पनि सेम हुन्छ त तीनटा केस त केही फरक पर्दैन फर्स्ट केस हेर इफ स्मल आर इज ग्रेटर देन क्यापिटल आर को मतलब आउटसाइड यहाँ कति हुन्छ द सेम फर्मुला एज कन्डक्टिङ स्फियर त सिम्पली मैले के लेख्दिए के क्यू बाई स्मल आर लेख्दिए केस सेकेन्ड सरफेसमा गयो भने के हुन्छ केस सेकेन्ड सरफेसमा गयो भने के त यस्तो बेलामा स्मल आर को ठाउँमा क्यापिटल आर आउँछ त भी एट सरफेस निकाल्यो भने यु विल गेट के क्यू बाई आर कुनै समस्या छैन झन्झट छैन तर भित्र गयो भने के हुन्छ यसको लागि म क्याल्कुलेसन गरेर हेर्छु इन्टिग्रेसन गरेर हेर्नु पर्ने छ कति हुन्छ यतिकै अन्दाजको भरमा नबनौ त इनसाइड यो मेट्छु यो फिगर यति इनसाइड को लागि मैले छुट्टै फिगर अलिक ठुलो फिगर कोर्नु पर्छ केस थर्ड मा इफ दिस स्मल आर इज लेस देन क्यापिटल आर को मतलब इंटरनल पॉइंट मा कुनै पी पॉइंट मा जसरी फिल्ड निकालेको थियो नि त्यसरी नै हामीले भी निकाल्नु पर्ने छ है त यो नन कन्डक्टिङ सलिड स्फियर छ सपोज गरौँ यो यसको सेन्टर भयो है यो सित टोटल चार्ज कति छ प्लस क्यू र यसको रेडियस कति छ क्यापिटल आर छ अब सेन्टरबाट यो पोइन्ट छ दिस इज पी पोइन्ट यहाँनिर भी कति छ मलाई चाहियो निकाल्नु पर्ने छ त यो पी पोइन्ट भयो र सरफेसमा एउटा पोइन्ट मैले यस सपोज गर्दिए सरफेसको पोइन्ट मैले कति सपोज गर्दिए यस अब यो जुन छ यो पी पोइन्ट सेन्टरबाट कति टाढा छ त स्मल आर को डिस्टेन्समा छ मैले माने सेन्टरबाट कति टाढा छ स्मल आर डिस्टेन्समा अब यहाँनिर हेर यदि मैले कुनै +1 चार्जलाई हेर यदि कुनै +1 चार्ज युनिट पोजिटिभ टेस्ट चार्जलाई मैले पी बाट धकेलेर सरफेससम्म ल्यायो भने कुनै युनिट पोजिटिभ टेस्ट चार्जलाई पी पोइन्टबाट धकेलेर यससम्म ल्यायो भने मैले वर्क गर्नुपर्छ कि पर्दैन भएर त युनिट पोजिटिभ टेस्ट चार्जलाई इलेक्ट्रिक फिल्ड भित्र किनभने भित्र इलेक्ट्रिक फिल्ड छ पी मा पनि इलेक्ट्रिक किनभने इंटरनल पॉइंट मा इलेक्ट्रिक फिल्ड त 0 हुँदैन किनभने नन कन्डक्टिङ सलिड स्फियर छ त यदि कुनै युनिट पोजिटिभ टेस्ट चार्जलाई मैले पी बाट धकेलेर यससम्म ल्यायो भने पी बाट धकेलेर यससम्म ल्यायो भने मैले वर्क गर्नुपर्छ है त कति वर्क गर्नुपर्छ त वर्क डन को फर्मुला याद गरेर त जुन हामीले पहिला पढेको अलि माथिबाट लेखौं नत्र यति पार्टमा अटाउँदै नै हो ओके एउटा धर्का तान हामीले पहिला पढ्या छौ कुनै पी पोइन्टमा
एक ठाउँबाट धकेलेर अर्को ठाउँसम्म यदि लगिदियो है, पी पोइन्टबाट धकेलेर यदि मैले यससम्म लगिदियो भने यस्तो बेलामा वर्क डन को फर्मुला याद गर। वर्क डन भनेको इंटीग्रेशन माइनस ई भेक्टर डट डीआर भेक्टर, यस्तो फर्मुला थियो। यस सर। यो फर्मुला हैन, युनिट पोजिटिभ टेस्ट चार्जलाई वहाँ एउटा पोइन्टबाट धकेलेर अर्को पोइन्टसम्म लग्यो भने जुन वर्क डन हुन्छ यस्तो इन्टिग्रेसनको फर्ममा हुन्छ। र सुरुमा कहाँ थियो? पी मा, फाइनली कहाँ गयो? यसमा। त पी भनेको कति टाढा छ? स्मल आर डिस्टेन्स टाढा, र यस कति टाढा छ? क्यापिटल आर डिस्टेन्स टाढा। त्यसको लिमिट स्मल आर टु क्यापिटल आर हुन्छ। हेर त, पी बाट धकेलेर मैले सर्फेसमा लान्छु, त पी पोइन्ट भनेको ओरिजिनबाट सेन्टरबाट आर डिस्टेन्समा छ, यस पोइन्ट भनेको ओरिजिनको मतलब सेन्टरबाट क्यापिटल आर डिस्टेन्समा छ। त यहाँ लिमिट स्मल आर देखि लिएर कहाँसम्म गयो? क्यापिटल आर सम्म गयो। अब सोच, यहाँदेखि यहाँसम्म लैजाँदाखेरिको जुन वर्क डन हुन्छ त्यो वास्तवमा पोटेन्शियल डिफरेन्स हैन। पोटेन्शियल डिफरेन्स को डेफिनेसन के थियो भन त? पोटेन्शियल डिफरेन्स को डेफिनेसन, इट इज वर्क डन इन शिफ्टिङ युनिट चार्ज फ्रम वन पोइन्ट टु अनदर पोइन्ट। त यो जुन वर्क छ यो वर्क भनेको पी र यस पोइन्ट को बीचको पोटेन्शियल डिफरेन्स हुनुपर्छ। त यसको ठाउँमा म पोटेन्शियल डिफरेन्स लेख्न सक्छु। त पोटेन्शियल डिफरेन्स कति? त फाइनल माइनस इनिशियल हुन्छ। दिस वर्क विल बी इक्वल्स टु पोटेन्शियल डिफरेन्स। ल, पोटेन्शियल डिफरेन्स भनेको यहाँदेखि यहाँसम्म लैजाँदाखेरिको वर्क डन हो। त पोटेन्शियल डिफरेन्स इक्वल्स टु वर्क, र फर्मुला अनुसार वर्क यो हुन्छ। ओके, त अब पोटेन्शियल डिफरेन्स निकाल्दाखेरि फाइनल पोटेन्शियल माइनस इनिशियल पोटेन्शियल, किनभने सुरुमा पी मा थियो, फाइनल्ली कहाँ गयो? यसमा गयो। त दिस इज पी पोइन्ट को पोटेन्शियल इनिशियल, यस पोइन्ट को पोटेन्शियल फाइनल हुन्छ। त पोटेन्शियल डिफरेन्स को ठाउँमा म कति लेख्छु? भीएस माइनस भीपी। ठीक, इज इक्वल्स टु माइनस टाइम्स ई स्मल आर टु क्यापिटल आर। अब डट प्रोडक्टमा म ओपन गर्छु। त हेर, फिल्ड र डीआर प्यारलेल हुन्छ, किनभने मैले यता धकेल्दैछु। हेर, यतातिर धकेल्दैछु र पोजिटिभ चार्ज, त पोजिटिभ चार्जको फिल्ड त आउटवर्ड हुन्छ नि। यो स्फियर छ, हेर त यो सेन्टर छ, त भित्र त पोजिटिभ पोजिटिभ चार्ज छ। त पोजिटिभ चार्ज छ भने भित्र तिमीले यहाँनिर फिल्ड हेर्यो भने त यो भित्र पोजिटिभ छ, त पोजिटिभको फिल्ड यसरी हुन्छ आउटवर्ड डाइरेक्सनमा। त फिल्ड जुन डाइरेक्सनमा छ यही डाइरेक्सनमा मैले डीआर डिस्प्लेसमेन्ट गरे हो, मतलब दे आर प्यारलेल। त दे आर प्यारलेल छ भने यो सिम्पली के हुन्छ? ई इन्टु डीआर इन्टु cos 0। त cos 0 को भ्यालु कति भइदिन्छ? 1। त यो कति लेख्न मिल्छ? माइनस इन्टिग्रेसन अफ आर टु आर ई इन्टु डीआर, यसरी लेख्न सक्छौँ हामी। यति क्लियर भन त? Yes. ल, यति कुरो भइसकेपछि म यसलाई भीपी माइनस भीएस गरे। हेर, भीएस माइनस भीपी थियो। भीएस भनेको सर्फेसको पोटेन्शियल, भीपी भनेको पी पोइन्टको पोटेन्शियल हो। त मैले फ्लिप गरे, यसलाई फ्लिप गरे भने त माइनस उताको हटाउन खोजे हो मैले। भीएस माइनस भीपी भने माइनस छ, त भीपी माइनस भीएस गर्यो भने त्यो माइनस हट्छ। त माइनस हटाइदिए मैले, स्मल आर टु क्यापिटल आर भइदियो। अब फिल्डको भ्यालु कति छ? फिल्ड यो पी पोइन्टमा फिल्ड कति छ? इन्टर्नल पोइन्ट, किनभने यो भित्र भित्रबाट चलिराखेको छ नि, बाहिर थोरै चलाएको छु मैले, यसो भित्र चलाइराखेको छु। त भित्रको फिल्डको फर्मुला के हुन्छ? त इनसाइड फिल्ड कति हुन्छ? के क्यूब बाई आर क्यूब इन्टु स्मल आर। ई को ठाउँमा मैले यति भ्यालु राखेँ, अनि यहाँ कति भइदियो? डीआर। तब केयरफुल हौ, इन्टिग्रेसन हुनुभन्दा पहिला यति कन्स्ट्यान्ट मैले कन्स्ट्यान्ट देख्दैछु, यति कुरो मैले कन्स्ट्यान्ट देख्दैछु। त कन्स्ट्यान्ट क्वान्टिटीलाई इन्टिग्रेसन भन्दा बाहिर निकाल्छु। त भीपी माइनस भीएस इज इक्वल्स टु के क्यूब बाई आर क्यूब, के क्यूब बाई आर क्यूब, अनि इन्टिग्रेसन अफ आर डीआर, र इन्टिग्रेसनको लिमिट स्मल आर टु क्यापिटल आर छ। अब त केही छँदै छैन। यति कुरो बुझिसकेपछि भीपी माइनस भीएस इज इक्वल्स टु दिस विल बी के क्यूब बाई आर क्यूब। अब हेर, इन्टिग्रेसन पावर रुल है, पावर रुल अनुसार यसको इन्टिग्रेसन कति हुन्छ? आर टु दी पावर 2/2 इन्टिग्रेसन स्मल आर टु क्यापिटल आर सम्म। ल, यो 2 बाहिर निकाल्न मिल्छ।
यो लिमिट ओपन गर्नुभन्दा पहिला यो 2 लाई म बाहिर झिकिदिन्छु। माथिको मेट्छु है, माथिको मेटम। हुन्छ। ल माथिको टर्म्सहरु मैले मेटाएँ। ओके, त VP माइनस VS इज इक्वल्स टु 2 बाहिर आयो, त यो कति हुन्छ KQ बाई 2R क्यूब। ठीक, अब लिमिट ओपन गर्यो भने अप्पर लिमिट लोअर लिमिट र बीचमा माइनसको साइन, देन दिस विल बी R स्क्वायर माइनस R स्क्वायर। अब हेर, खासमा मलाई P पोइन्ट को पोटेन्शियल चाहियो, त VS ले मलाई डिस्टर्ब गर्दैछ, त VS लाई उता लगेर प्लस गरिदेऊ, VS लाई उता लगेर प्लस गरिदेऊ, त यो VP इज इक्वल्स टु के हुन्छ KQ डिवाइडेड बाई 2R क्यूब R स्क्वायर माइनस R स्क्वायर प्लस VS हुन्छ। र VS भनेको कहाँको पोटेन्शियल हो, सर्फेसको पोटेन्शियल। यस पोइन्ट सर्फेसमा पर्छ, त हामीले त थाहा छ नि यो सर्फेसमा पोटेन्शियलको फर्मुला KQ बाई क्यापिटल R हुन्छ। त यहाँ मैले KQ बाई क्यापिटल R लेखेर सिम्प्लिफाई गरिदियो भने P पोइन्टको पोटेन्शियल थाहा हुन्छ मलाई है। त P पोइन्टको पोटेन्शियल VP इज इक्वल्स टु KQ डिवाइडेड बाई 2R क्यूब, यहाँ भयो R स्क्वायर माइनस R स्क्वायर प्लस सर्फेसमा कति पोटेन्शियल हुन्छ, त हामीले अलरेडी थाहा छ सर्फेसमा पोटेन्शियल KQ बाई R हुन्छ भन त। यति होला। ल यो टर्मलाई म के गर्छु 2R स्क्वायरले मल्टिप्लाई र 2R स्क्वायरले डिवाइड गर्छु। किन यस्तो गर्दैछु, किनभने KQ बाई 2R क्यूब कमन लिनको लागि। यति त सर्फेसको पोटेन्शियल हो, तर यसलाई मैले 2R स्क्वायरले मल्टिप्लाई र 2R स्क्वायरले डिवाइड गरे, त यो गर्यो भने यहाँ मैले के पाउँछु, त दिस विल बी KQ बाई 2R क्यूब एन्ड हियर यु विल गेट R स्क्वायर माइनस R स्क्वायर प्लस हेर KQ तलको टर्म्स कति भइदिन्छ KQ बाई 2R क्यूब तलको टर्म्स, र माथि चाहिँ सिम्पली के हुन्छ 2R स्क्वायर, माथि कति भइदियो 2R स्क्वायर। ओके, यस्तो किन गरे हो भने KQ बाई 2R क्यूब र KQ बाई 2R क्यूब कमन तान्नको लागि यस्तो गरे हो। त VP इज इक्वल्स टु KQ डिवाइडेड बाई 2R क्यूब, मैले यो बाहिर झिकिदिए है। कमन लिदियो भने ब्र्याकेट भित्र कति आउँछ R स्क्वायर माइनस R स्क्वायर प्लस 2R स्क्वायर। ओके, त P पोइन्ट को फाइनल पोटेन्शियल को एन्सर जुन तिमीहरुको मोड्युलमा लेखेको छ 2R स्क्वायर प्लस R स्क्वायर भनेको के हुन्छ 3R स्क्वायर, 2R स्क्वायर प्लस R स्क्वायर भनेको कति भइदियो 3R स्क्वायर। त यो भ्यालुलाई म माथि टपमा लेख्छु ताकि स्पेशल केस ब्रेक गर्न सजिलो होस्। त यति पार्टलाई मैले मेटाएँ। ल त P पोइन्ट को जुन पोटेन्शियल भयो फाइनली हाम्रो एन्सर भयो KQ डिवाइडेड बाई 2R क्यूब, अनि दिस विल बी 3R स्क्वायर माइनस R स्क्वायर। यही हो यसको फाइनल फर्मुला। यति कसरत र मेहनत गरेपछि यो आयो, तर तिमीहरुको +2 को बुकमा चाहिँ छैन, तर इन्ट्रान्स एक्जाममा यसबाट क्वेशन सोधिन्न भनेर नकार्न चाहिँ सकिन्न। त्यसैले मैले यो फर्मुला डिटेलमै सल्भ गरिदिएको ताकि इच एन्ड एभ्री टर्म के हो त्यो चाहिँ बुझ्न सकुन् तिमीहरु। ठीक, अब यहीबाट अर्थको कारणले कति बन्छ त जस्ट गेस गर्न सक्छौ। ग्रेभिटेसनमा अर्थको मास m छ, अब तिमीलाई सोधियो अर्थको सेन्टरबाट r डिस्टेन्स टाढा P पोइन्ट भित्र यहाँनिर अर्थको पोटेन्शियल कति होला त जवाफ के दिन्छौ भन। gm by 2r cube bracket 3r square minus r square। के को gm by 2r क्यूब अर्थको पोटेन्शियल नेगेटिभमा आउँछ कि हुँदैन? नेगेटिभ हुन्छ। हो, त के हुन्छ gm डिवाइडेड बाई 2r क्यूब अनि 3r माइनस r स्क्वायर। ग्रेभिटेसनको यो एन्सर भइदिन्छ। ठीक छ। ल यति कुरो जानिसकेपछि स्पेशल केस बहुत इम्पोर्टेन्ट छ। यसको फर्मुला त
यो आफ्नो ठाउँमा छ तर यसको स्पेशल केस एकदमै इम्पोर्टेन्ट छ सेन्टरमा भी कति हुन्छ भनेर सोधिन्छ त हेर एट सेन्टर यदि मैले सेन्टरमा भी निकाले भने स्मल आर को ठाउँमा त म 0 राख्छु यहाँ सेन्टरमा स्मल आर को भ्यालु कति हुन्छ 0 त यहाँ यसको ठाउँमा 0 राखिदियो भने भी एट सेन्टर ओके त भी एट सेन्टर इक्वल्स टु आर स्क्वायर यो आर क्यूब मा क्यान्सल हुन्छ त फाइनली कति आउँछ 3/2 के क्यू बाई आर हुन्छ सेन्टरमा यति हुँदैन हुन्छ यो टर्म त 0 भइसक्यो हटाइसक्यो यसलाई त भनेपछि 3/2 आर स्क्वायर तल आर क्यूब तल एउटा अब तिमीलाई सोध्छ अर्थ को सेन्टरमा ग्रेभिटेशनल पोटेन्शियल कति एट द सेन्टर अफ द अर्थ को सेन्टरमा ग्रेभिटेशनल पोटेन्शियल कति त यहीबाट लेख्न सक्छ -3/2 gm/r आन्सर आयो कि आएन त के अर्थ को सेन्टरमा ग्रेभिटेशनल पोटेन्शियल 0 छ छैन अर्थ को सेन्टरमा ग्रेभिटेशनल पोटेन्शियल 0 छैन किन फर्मुला आइराखेको छ ओके यो त क्लियर छ र यसलाई म यसरी पनि लेख्न सक्छु v एट सेन्टर इज इक्वल्स टु 3/2 टाइम्स v एट सर्फेस म लेख्न सक्छु यो एउटा इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेशनको एन्सर आइसक्यो सोधेको पनि छ बीपी को एक्जाममा है सर्फेसमा के क्यू बाई आर हुन्छ त मैले भी सर्फेस लेखिदिए किनभने के क्यू बाई आर भनेको सर्फेसको त चार्ज गरेको नन कन्डक्टिङ सलिड स्फियर छ भने त्यसको सेन्टरको पोटेन्शियल सर्फेसको पोटेन्शियलको 1.5 टाइम्स हुँदो रहेछ के हुँदो रहेछ 1.5 टाइम्स हुँदो रहेछ 3/2 टाइम्स भी एट सर्फेस र त्यस्तै ग्रेभिटेसनमा पनि क्वेशन बनाइदिन्छ के त यदि अर्थ को सर्फेसमा पोटेन्शियल भी छ ग्रेभिटेशनल पोटेन्शियल अर्थ को सर्फेसमा ग्रेभिटेशनल पोटेन्शियल भी छ भने अर्थ को सेन्टरमा कति होला त डिफरेन्ट अप्सन्सहरु राखिदिन्छ ए अप्सन 0 बी अप्सन भी सी अप्सन 1.5 भी डी अप्सन 2 भी त आन्सर के हुन्छ 1.5 भी यति क्लियर यस सर ल यति कुरो जानिसकेपछि अब म गॉस थ्योरम को बेसिस में केही न्यूमेरिकल्सहरु सल्भ गर्छु यसको है नन कन्डक्टिङ सलिड स्फियर को न्यूमेरिकल हेरौं ल त हामी नन कन्डक्टिङ सलिड स्फियर को इनसाइड भित्रपट्टि फिल्ड के पढ्यो नन कन्डक्टिङ सलिड स्फियर को भित्रपट्टि फिल्ड है त हामीले यो फर्मुला जुन पढ्यौं इलेक्ट्रिक फिल्ड को फर्मुलामा लेख्दै छु E इक्वल्स टु kq बाइ r क्यूब इन्टु स्मल r पढ्या यो भनेको भित्र इनसाइड तब इनसाइड यदि यो हो भने यो q लाई हटाउन खोज्दै छु कसरी त हेर इफ रो इक्वल्स टु भोल्युम चार्ज डेन्सिटी को नाम सुनिया छ है त यस सर हामीले इलेक्ट्रोस्टैटिक्स को स्टार्टिङ तिर पढ्या थियौ कुनै पनि नन कन्डक्टिङ सलिड स्फियर छ यसलाई चार्ज दियो त्यसको युनिट भोल्युममा जति चार्ज हुन्छ त्यसलाई भोल्युम चार्ज डेन्सिटी भन्छ को मतलब चार्ज प्रेजेन्ट इन युनिट भोल्युम इज कॉल्ड भोल्युम चार्ज डेन्सिटी र यसको सिम्बल रो लेखेको थिए र रो भनेको q बाइ भोल्युम भनेर यस्तो आएको थियो चार्ज को प्रोपर्टी थियो त त्यही भोल्युम चार्ज डेन्सिटी रो भयो नन कन्डक्टिङ सलिड स्फियर छ त्यसको भोल्युममा चार्ज बसेको छ नि त युनिट भोल्युममा कति चार्ज छ त रो है लिनियर चार्ज डेन्सिटी ल्याम्डा सरफेस चार्ज डेन्सिटी सिग्मा भए जस्तै भोल्युम चार्ज डेन्सिटी कति हुने रहेछ रो त भोल्युम चार्ज डेन्सिटी यदि रो छ भने q इक्वल्स टु k मा 4/3 पाई r क्यूब इन्टु रो लेख्न सक्छु युनिट भोल्युममा यदि रो चार्ज छ भने त्यो स्फियर को भोल्युम त यति हो नि त यो भोल्युममा कति चार्ज त इन्टु रो गरिदिनु पर्यो यति क्लियर अब यो भ्यालु म माथि सब्स्टिट्युट गर्नेवाला छु त यो सब्स्टिट्युट गर्दियो भने k डिवाइडेड बाइ r क्यूब इन्टु q ओके
त Q को भ्यालु राख्यो भने दिस इज 4/3 पाई r क्यूब इन्टु रो इन्टु कति भयो स्मल r। ठीक, यति हुन्छ ल। तब यो r क्यूब सित क्यान्सल भयो। अब यो 4 पाई लाई क्यान्सल गर्नको लागि म क्यापिटल के को भ्यालु राख्दिन्छु। त क्यापिटल के को भ्यालु कति हुन्छ 1/4 पाई एप्सिलन नट। क्यापिटल r क्यूब मैले काटे र यसको भ्यालु राख्दिए ताकि पाई लाई पनि म हटाउन सकु है। यो कति हुन्छ 4/3 पाई रो r भयो। तब हेर यो 4 सित क्यान्सल, यो पाई सित क्यान्सल। त एउटा स्पेशल फर्मुला आयो इनसाइड जुन इलेक्ट्रिक फिल्ड हुन्छ त्यसको फर्मुला के रो r बाई 3 एप्सिलन नट आइराछ। त यदि कुनै नन कन्डक्टिङ सलिड स्फियर छ भने त्यसको भित्र इनसाइड इलेक्ट्रिक फिल्ड को फर्मुला हामीले कति सल्भ गर्दियौ रो r बाई 3 एप्सिलन नट। अब यसको फिजिकल सिग्निफिकेन्स के हो त्यो अब हेर्छु फिगर स्केच गरेर। त माथिको टर्म्सहरु पहिला म मेट्छु है, यसलाई माथि सारेर लेख्छु म। त यदि नन कन्डक्टिङ सलिड स्फियर छ भने त्यसको भित्र इलेक्ट्रिक फिल्ड हामीले कति प्रुभ गर्दियौ दिस इज रो r बाई 3 एप्सिलन नट। एन्ड दिस इम्प्लाइज दैट यदि म यसलाई भेक्टर फर्म दिन्छु भेक्टर को फर्म में लेख्छु भने E भेक्टर इज इक्वल्स टू रो r भेक्टर बाई 3 एप्सिलन नट लेख्न मिल्छ इफ आई राइट दिस इन भेक्टर फर्म। ओके, भेक्टर फर्म में लेखिसकेपछि यो फिल्ड को डाइरेक्सन यो r भेक्टर सित प्यारलल हुन्छ किनभने बीचमा माइनस को साइन त छैन। माइनस छैन भने म अपोजिट डाइरेक्सन थोरै भन्छु भनेपछि प्यारलल होला दुईटा। त यदि मैले नन कन्डक्टिङ सलिड स्फियर भित्र इलेक्ट्रिक फिल्ड को डाइरेक्सन कस्तो हुन्छ त्यो निकाल्यो भने कस्तो टाइपको होला हेर त फिगरबाट। यो नन कन्डक्टिङ सलिड स्फियर छ, यो सेन्टर भयो। ठीक, अब मलाई यो पोइन्टमा फिल्ड निकाल्नु छ। त हेर यो पोइन्टमा यदि मलाई फिल्ड निकाल्नु छ भने ओ देखि यहाँसम्म जुन r को डाइरेक्सन होला r भनेको पोजिसन भेक्टर, r भनेको पोजिसन भेक्टर। त पोजिसन भेक्टर सित प्यारलल हुन्छ। त यहाँनिर फिल्ड निकाल्दै छु भने त हेर त यो r भेक्टर भयो कि भएन हेर त दिस इज r भेक्टर है। र यहाँनिरको फिल्ड यो r भेक्टर सित प्यारलल हुन्छ को मतलब यसरी नै भयो कि भएन फिल्ड। त्यस्तै यदि मैले यो पोइन्टमा निकाले यो पोइन्टमा निकाल्न खोजे भने त यहाँदेखि यहाँसम्म गयो भने त r भेक्टर दिस इज r भेक्टर। अघि यहाँ थियो त r भेक्टर यता फर्क्यो थियो, यहाँ लियो त r भेक्टर यता फर्क्यो, त r भेक्टर उता फर्क्यो भने यही लाइन सित यही r भेक्टर को डाइरेक्सन सित फिल्ड प्यारलल फिल्ड यसरी भइदियो। त्यस्तै यदि मलाई यहाँनिर निकाल्नु छ यहाँनिर निकाल्नु छ भने त अब यो यहाँ निकाल्नु छ त पोजिसन भेक्टर ओरिजिनबाट यहाँसम्म आउँछ त दिस विल बी r भेक्टर। अब यो r भेक्टर हो भने दिस इज r भेक्टर। त यो सित प्यारलल को मतलब यसरी हुन्छ फिल्ड, यो डाइरेक्सनमा फिल्ड हुन्छ। त यसलाई कन्क्लुजन को फर्म अलि बाङ्गो जस्तो भयो क्या हो। ल पहिला स्ट्रेट लाइन नै कोर्दिन्छु। ओके, ल यसरी कोर्दिन्छु। ल यो पी पोइन्टमा फिल्ड भनेको यता आयो दिस इज r भेक्टर। र यसैलाई मैले r भेक्टरलाई नदेखाएर खाली फिल्डलाई मात्र देखाए भने कस्तो टाइपको फिल्ड होला यो पुरै स्फियर भरि r भेक्टरलाई नदेखाएर अब फिल्डलाई देखाए भने फिल्ड कस्तो टाइपको बन्छ यो सेन्टर भयो। त हेर त यसरी फिल्ड बन्छ, यो भित्र यस्तो टाइपको फिल्ड बन्छ r भेक्टर सित प्यारलल को मतलब यस्तो टाइपको फिल्ड। त यो फिल्डलाई रेडियल फिल्ड भन्छ। यो फिल्डलाई हामी के भन्छौं रेडियल फिल्ड। यहाँ निकाले फिल्ड त रेडियली यता, यहाँ निकाले फिल्ड त रेडियली यता, यहाँ निकाले रेडियली यता। त यस्तो फिल्डलाई हामी के नाम दिन्छौं रेडियल फिल्ड। यसको नाम के हो रेडियल इलेक्ट्रिक फिल्ड को मतलब रेडियली आउटवर्ड डाइरेक्सन में जाने भएकोले यस्तो फिल्डलाई हामी के भन्छौं रेडियल फिल्ड भन्छौं। र रेडियल फिल्ड पोइन्ट चार्जले पनि प्रोड्युस गर्छ। जस्तै यो एउटा सानो पोइन्ट चार्ज छ भने यसको फिल्ड पनि चारैतिर यस्तो हुन्छ भने रेडियली आउटवर्ड छ कि छैन त दिस आर कल्ड रेडियल फिल्ड। त भनेपछि नन कन्डक्टिङ यो पनि एउटा अब्जेक्टिभ क्वेशन छ। नन कन्डक्टिङ सलिड स्फियर भित्र इलेक्ट्रिक फिल्ड कस्तो हुन्छ त ए अप्सन लेखिदिन्छ युनिफर्म इलेक्ट्रिक फिल्ड
बी अप्सन रेडियल फिल्ड, सी अप्सन प्याराबोलिक फिल्ड, सर्कुलर फिल्ड। त यसको आन्सर के हुनुपर्छ? रेडियल फिल्ड हुँदो रहेछ। यो आर भेक्टरले यो फिल्डको डाइरेक्सन देखाइदियो, दिस इज रेडियल फिल्ड। यति बुझेको हो भन? Yes, Yes, sir. ठिक छ ल। अब क्वेसन दिउँ यसको? Yes, sir. ल question. A uniformly charged non-conducting solid sphere has cavity at its center. ठीक? A uniformly charged non-conducting solid sphere has cavity at its center. अब क्वेसन मैले यस्तो बनाए, if rho is volume charge density, if rho is volume charge density, and r b radius of sphere, then find electric field x, then find electric field inside cavity. त्यो क्याभिटी भित्र इलेक्ट्रिक फिल्ड कति होला भन्नु पर्ने छ। ए अप्सन रो आर बाई 3 एप्सिलम नट, बी अप्सन रो आर बाई 2 एप्सिलम नट, सी अप्सन रो आर डिवाइडेड बाई 4 एप्सिलम नट, डी अप्सन 0। ल एकदमै मजाको क्वेसन छ, सल्भ गर त। एउटा युनिफर्मली चार्ज नन कन्डक्टिङ सलिड स्फियर छ र त्यसमा युनिट भोल्युममा कति डेन्सिटी छ चार्जको, रो छ, र यदि यो स्फियरको रेडियस आर छ भने, यो ठुलो स्फियरको रेडियस आर छ भने यो क्याभिटी भित्र इलेक्ट्रिक फिल्ड कति होला भनेर सोधिदियो। सकिन्छ कि आत्मसमर्पण? मेट्छु है क्वेसन। पहिला त फिगर हेरौं, यसको फिगर कस्तो हुन्छ, त्यसपछि डेटा लगाउने हो यसमा है। एउटा नन कन्डक्टिङ सलिड स्फियर भन्यो। ल यो नन कन्डक्टिङ सलिड स्फियर छ, इट इज युनिफर्मली चार्ज। मैले चार्ज प्लस क्यू मानिदिए है। युनिट भोल्युममा कति चार्ज डेन्सिटी छ त प्लस, किनभने पोजिटिभ चार्ज दिएको छ। त्यसको सेन्टरमा एउटा क्याभिटी छ, यो क्याभिटी भयो सेन्टरमा। त क्याभिटी भित्र त चार्ज त हुँदैन नि, चार्ज त यो बाहिर बाहिर होला। क्याभिटी छ, क्याभिटी छको मतलब के भित्र चार्ज हुन्छ त? हुँदैन, बाहिर
भित्र त केही छँदै छैन भने चार्ज कहाँ बस्ने त यहाँ है त भनेपछि भित्र चार्ज छैन। अब क्याभिटी भित्र फिल्ड कति छ भनेर सोध्यो, व्हाट इज इलेक्ट्रिक फिल्ड इनसाइड द क्याभिटी। यो क्याभिटी भित्र फिल्ड कति हुन्छ, यहाँ जहाँ निकाले पनि हुन्छ। अनि डिफरेन्ट अप्सन्सहरु दियो। त सोच यदि मलाई क्याभिटी भित्र फिल्ड निकाल्नु छ भने त म के गर्छु, यहाँबाट आर डिस्टेन्स टाढा आर डिस्टेन्स टाढा एउटा पी पोइन्ट सेलेक्ट गरे। यहाँनिर मलाई फिल्ड निकाल्नु छ, यहाँ मलाई के निकाल्नु छ, फिल्ड। त मैले गॉस थ्योरम युज गर्न खोजे भने यो आर डिस्टेन्सलाई रेडियस मानेर एउटा गॉसियन स्फियर बनाउँछु। दिस विल बी गॉसियन स्फियर। अब यो गॉसियन स्फियरबाट पास हुने फाइ नेट कति हुन्छ त फाइ नेट भनेको क्यू नेट बाइ के यो एप्सिलन नट हुन्छ त एकदम हुन्छ। अब यहाँबाट पास हुने फ्लक्स कति छ त, यो गॉसियन स्फियरबाट पास हुने फ्लक्स भनेको ई एट दिस सर्फेस, गॉसियन स्फियर को सर्फेसमा इलेक्ट्रिक फिल्ड कति छ त्यो, अनि गॉसियन स्फियर को एरिया। अब सोच त गॉसियन स्फियर भित्र चार्ज छ, अरे बना गॉसियन स्फियर भित्र के चार्ज छ हाम्रो यो गॉसियन स्फियर भित्र। त क्यू नेट को भ्यालु 0 छ कि छैन, त यसको ठाउँमा मैले 0 लेखे भने ई को भ्यालु 0 आयो कि आएन, त सीधा आन्सर हो यो क्याभिटी भित्र इलेक्ट्रिक फिल्ड हुँदैन, आन्सर इज 0। यस सर। क्याभिटी भित्र इलेक्ट्रिक फिल्ड हुँदैन, यसको आन्सर के भइदियो, 0 भइदियो। यसमा के सोच्नु पर्यो सर, भित्र चार्ज नभएपछि यसको आन्सर 0 भइदियो न, आन्सर इज 0। सेन्टरमा क्याभिटी छ, ठीक ल। अब मैले अर्को क्वेशन बनाए, a non-conducting solid sphere has cavity from one side if rho be volume charge density, if rho be volume charge density and R be center of cavity R be center of gravity and R be distance लेख्नु पर्ने, and if center of cavity be R distance, be at R distance from center of sphere, then find electric field inside the cavity. Then find electric field inside the cavity. अब क्याभिटी भित्र इलेक्ट्रिक फिल्ड कति हुन्छ, तर यो क्याभिटी सेन्टरमा छैन, यो क्याभिटी चाहिँ सेन्टरमा छैन, सेन्टर भन्दा अन्त कतै छ र सेन्टर भन्दा अन्त कतै छ र क्याभिटीको सेन्टर स्फियरको सेन्टरबाट आर डिस्टेन्समा पर्छ। त ए अप्सन भयो रो आर बाइ 3 एप्सिलन नट, बी अप्सन रो R by 4 epsilon naught, C option 2/3 of rho R by epsilon naught, र D option अघि जस्तै 0
ल यसको फिगर स्केच गर अनि के हुन्छ आन्सर। यो क्वेशन मेट्दिउँ। क्वेशन मेट्यो भने फिगर कोर्छु यसको को मतलब क्याभिटी सेन्टरमा नभएर कतै साइडमा छ भने छ, कुनै एउटा साइडबाट छ क्याभिटी। सेन्टरमा भइदियो भने त आन्सर 0 नै हो, तर एउटा साइडमा छ, साइडमा भइदिएको कारणले आन्सर 0 हो कि हैन, साइडमा भनिदियो। हेर यसको फिगर कोर्यो भने यो नन कन्डक्टिङ सलिड स्फियर मैले माने, ठीक। अब यसमा यूनिफर्म भोल्युम चार्ज डेन्सिटी रो छ, को मतलब प्लस प्लस साइन सबै ठाउँमा छ, प्लस रो मैले माने। अब यो बिगर स्फियरको सेन्टर मैले यहाँनिर कतै छ सपोज गर्दिए। अब यो भित्र क्याभिटी त छ तर सेन्टरमा छैन के, वन साइडबाट कतै छ। त मैले सपोज गर्दिए यो सर्कमफेरेन्सले टचै गराउनु पर्छ भन्ने छैन, यहाँ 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 जहाँ कोरे नि हुन्छ। त मैले मानिदिए ल यहाँनिर क्याभिटी छ, दिस इज क्याभिटी, ठीक। यो अब क्याभिटी भइदियो र क्वेशनमा के भनेको छ कि क्याभिटी भित्र इलेक्ट्रिक फिल्ड कति हुन्छ। त क्याभिटीको सेन्टर यो होला, दिस इज सेन्टर अफ क्याभिटी, मैले सी भनेर मानिदिए। अब क्याभिटी भित्र इलेक्ट्रिक फिल्ड कुन पोइन्टमा निकाल्ने त, अब यहाँ निकाल्ने, यहाँ निकाल्ने, यहाँ निकाल्ने, कहाँ निकाल्ने। त त्यो पोइन्ट अफ सेलेक्सन भनेको हामीले जहाँ लिए पनि हुन्छ, केही फरक पर्दैन, यहाँ ल्याऊ यहाँ ल्याऊ यहाँ ल्याऊ। त मैले यहाँनिर मानिदिए ल यो पी पोइन्टमा इलेक्ट्रिक फिल्ड मैले निकाल्दैछु, ठीक। क्याभिटी भित्र त यही पोइन्टमा हुनुपर्छ भनेर स्पेशल थोरै गरिएको छ, त म क्याभिटी भित्र पी पोइन्ट भनेको यहाँनिर मानिदिन्छु। त अब क्याभिटीको सेन्टर जुन छ स्फियरको सेन्टरबाट कति डिस्टेन्समा छ, आर डिस्टेन्समा छ। त यसलाई म आर भेक्टर मान्न सक्छु। अब पी पोइन्ट जुन छ यो स्फियरको सेन्टरबाट कति टाढा छ त, यो डिस्टेन्सलाई मैले कति मानिदिए, r1 भेक्टर मानिदिए, ठीक छ। मैले मानेको केही सपोज गरेको, मैले क्याभिटीको सेन्टर भनेको आर भेक्टर भयो किनभने यो डिस्टेन्स आर दिएको छ। पी पोइन्ट यो स्फियरको सेन्टरबाट r1 डिस्टेन्समा छ भनेर मैले मानिदिए, ठीक। सिमिलरली सी बाट पी पोइन्ट कति डिस्टेन्समा छ, यो सी बाट पी पोइन्ट कति डिस्टेन्समा छ। त यो डिस्टेन्सलाई मैले r2 भेक्टर मानिदिए, के मानिदिए, r2 भेक्टर। यसरी मान्न पाइन्छ है त, केही बोलिरहेको छैन, पाइन्छ। अब हेर यहाँ एउटा ट्रायंगल देखिरहेछ, ट्रायंगल र ट्रायंगलमा दुईटा भेक्टरको अर्डर सेम छ र एउटा भेक्टरको अर्डर के छ, अपोजिट छ। त मैले ट्रायंगल अफ भेक्टर एडिसन अनुसार सेम अर्डर वालालाई जोड्यो भने के अपोजिट अर्डर सित इक्वेट गर्न पाइन्छ, पाइन्छ। त हेर आर भेक्टर प्लस r2 भेक्टर को अर्डर सेम छ र r1 भेक्टर को अर्डर मैले अपोजिट देखे। त के म r भेक्टर इज इक्वल्स टू r1 भेक्टर माइनस r2 भेक्टर लेख्न सक्छु युजिङ ट्रायंगल अफ भेक्टर एडिसन। यो दुईटा भेक्टर को अर्डर सेम, यो भेक्टर को अर्डर अपोजिट, त सेम अर्डर वाला जोड्यो अपोजिट सित इक्वल। त r भेक्टर भनेको r1 माइनस r2। फेरि वाला यो किन निकालिराख्या हो, यसो ट्रायंगल मैले देखे कि ट्रायंगललाई युज गरिहाल्छु, मेरो बानी हो। हालाकि यसको युज छैन आफ्नो ठाउँमा, तर मैले ट्रायंगल देख्यो भने म ट्रायंगललाई युज गर्छु। हालाकि यो सल्भ गर्दाखेरि यसको युज नहोला, आफ्नो ठाउँमा छ। तर ट्रायंगल ल अनुसार म यसरी लेख्न सक्छु कि सक्दिन भन त, खै त केही बोलेन। Yes, sir. अब हेर यति कुरो आइसकेपछि अब चार्ज फिल गरौ त। दिस स्फियर इज मैले मानेको छु पोजिटिभली चार्ज, त यसको युनिट भोल्युममा रो चार्ज छ। त मैले यहाँ प्लस प्लस राख्दै छु के, प्लस प्लस यसरी राख्दै छु, ओके। अब क्याभिटी भित्र त चार्ज छैन, ठीक, किनभने मासै त्यसको बाहिर जिग दिएको छ, मास
बाहिर गयो त चार्ज पनि बोकेर तेरे बाहिर गइदियो। अब म के गर्छु, क्याभिटी भित्र बाहिर जुन पोजिटिभ चार्ज छ नि, हेर इलेक्ट्रिकल क्याभिटी को मतलब के हुन्छ त्यो बुझ। इलेक्ट्रिकल क्याभिटी को मतलब के हुन्छ, जस्तै इलेक्ट्रिकल्ली क्याभिटी बनाउनुको मतलब हो रियलमा भ्याक्युमै हुनुपर्छ भन्ने जरुरी छैन, नभए पनि हुन्छ। जस्तै मैले यो क्याभिटी भित्र 4 वटा पोजिटिभ चार्ज राखे त सँगै 4 वटा नेगेटिभ चार्ज राखिदियो भने यो इलेक्ट्रिकली न्यूट्रल हो कि हैन। क्याभिटी भित्र यदि मैले 4 वटा पोजिटिभ चार्ज राखे र त्यहीसँग 4 वटा नेगेटिभ चार्ज राखिदियो भने रियलमा यो भ्याक्युम चाहिँ छैन। तर इलेक्ट्रिकलको हिसाबले यो क्याभिटी छ, इलेक्ट्रिकल क्याभिटी भन्छ को मतलब भित्रपट्टि नेट चार्ज 0 हुनु पर्यो है। त 4 वटा पोजिटिभ चार्ज छ भने 4 वटा नेगेटिभ चार्ज छ, त क्यू नेट यो भित्र के भइदियो 0। त इलेक्ट्रिकलको हिसाबले यसलाई भन्छ इलेक्ट्रिकल क्याभिटी, यसलाई हामी के भन्छौं इलेक्ट्रिकल क्याभिटी भन्छौं। को मतलब केही त छ तर नेट चार्ज नभएकोले चार्जको हिसाबले हेर्दाखेरि यो क्याभिटी हो, चार्जको हिसाबले हेर्दाखेरि यो के हो क्याभिटी। त सोच यो क्याभिटीको कन्डिसन भायोलेट नहुने गरी यदि मैले यहाँ इलेक्ट्रिकल क्याभिटी कन्सिडर गरे भने के हुन्छ, जस्तै मैले यहाँ प्लस प्लस चार्ज राखे भित्र है, प्लस प्लस चार्ज राखे र जतिवटा प्लस चार्ज राख्छु त्यतिवटा नै यसको मुनि माइनस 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 राखिदियो भने यो स्टिल क्याभिटी नै हो कि हैन? हो भेरी गुड। त मैले यो क्याभिटी भित्र जतिवटा पोजिटिभ चार्ज राखे त्यतिवटा नै नेगेटिभ चार्ज राख्यो भने यो इलेक्ट्रिकल क्याभिटी त हो। यो त मास राखे तापनि इलेक्ट्रोस्ट्याटिक्सको हिसाबले यो क्याभिटी नै हो, किनभने यो भित्रको पहिला जे कन्डिसन थियो, हेर यो चार्जहरु राख्नु भन्दा पहिला भित्र नेट चार्ज 0 थियो भने त चार्ज राखिसकेपछि पनि यो भित्र नेट चार्ज के छ 0 नै छ। त अहिले पनि यसलाई म क्याभिटी नै भन्छु, इलेक्ट्रिकल्ली इट इज क्याभिटी। त ओके, त अब एकछिनको लागि सोच, यो माइनस माइनस चार्जलाई छोपेर राख, माइनस चार्जलाई छोपेर राख, 6 माइनस तर मैले मेटाइदिन्छु, यसलाई छोप्दैछु। छोप्यो भने त थोरै देख्छ आँखाले, ल छोप्यो। त छोप्यो भने अब यो बाहिरको प्लस र भित्रको प्लस मिलेर एउटा सिंगल कन्डक्टर देखिरहेछ, सलिड स्फियर, पोजिटिभ पोजिटिभली चार्ज भएको एउटा। ओके, त अब सोच त यो पोजिटिभ चार्जेसहरुको कारणले पी पोइन्टमा कति इलेक्ट्रिक फिल्ड बन्छ होला? पोजिटिभ चार्जको कारणले पी पोइन्ट माइनस माइनस भनेको यो बाहिर बाहिर छैन, भित्र भित्र यो क्याभिटी भित्र माइनस पनि छ, तर मैले अहिले खाली प्लस वालाको क्याल्कुलेसन मात्र गर्दैछु। कसको क्याल्कुलेसन गर्दैछु? प्लस वालाको क्याल्कुलेसन मात्र गर्दैछु। त प्लस वालाको क्याल्कुलेसन गर्छु भने यो पोजिटिभले, अब सिम्पली सोच, अब यो क्याभिटी स्याभिटी गयो हट्यो, अब सोच प्लस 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 भनेको एउटा सलिड स्फियर छ जसमा प्लस रो चार्ज डेन्सिटी छ र सलिड स्फियरको सेन्टरबाट यो पी पोइन्टमा फिल्ड कति छ। त पोजिटिभ चार्जको कारणले यो फिल्ड भएकोले मैले ई प्लस भनेर नाम दिएँ र यो ई प्लस को भ्यालु कति होला? त यो स्फियरको सेन्टरबाट r1 डिस्टेन्स टाढा छ। त पी पोइन्ट भनेको स्फियरको सेन्टरबाट r1 डिस्टेन्स टाढा छ। त स्फियरको सेन्टरबाट r1 डिस्टेन्स टाढा यहाँनिर फिल्ड कति होला पोजिटिभ चार्जको कारणले? त त्यो भनेको रो r बाइ एप्सिलम नट, 3 एप्सिलम नट जुन फर्मुला छ त्यो फर्मुला युज गरेर यहाँ r को ठाउँमा r1 लेख्नु पर्यो कि पर्दैन? पर्यो। ओके, ल यो भनेको पोजिटिभ चार्जको कारणले, बट परन्तु यो भित्र नेगेटिभ पनि त छ भित्र नेगेटिभ पनि त छ। त भित्र भएको जुन नेगेटिभ चार्ज छ यो क्याभिटी भित्र, ल अब नेगेटिभलाई उजागर गराऊ, पोजिटिभलाई छोपेर राख है। पोजिटिभलाई छोप, पोजिटिभलाई छोपेर यदि म भित्रको नेगेटिभ नेगेटिभबाट यहाँनिर पी पोइन्टमा फिल्ड कति बन्छ त त्यो भेक्टर भनेको, अब सोच त नेगेटिभ क्याभिटी यति मात्र छ, अब नेगेटिभ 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 मात्र लियो भने त यो नेगेटिभको कारणले यहाँ कति फिल्ड बन्छ, यो नेगेटिभको कारणले यहाँ कति फिल्ड बन्छ त नेगेटिभली चार्ज स्फियर भनेको यो क्याभिटी छ कि छैन? नेगेटिभली चार्ज स्फियर भनेको त यो क्याभिटी वाला स्फियर मात्र भयो। त हेर त यो
पी पोइन्टमा यो नेगेटिभली चार्ज स्फियरको कारणले पी पोइन्टमा फिल्ड कति होला त यो क्याभिटीको सेन्टरबाट पी पोइन्ट कति टाढा छ r2 डिस्टेन्समा छ त भनेपछि हेर हामीले जहिले पनि चार्ज गरेको नन कन्डक्टिङ स्फियरको कारणले स्फियर भित्र कुनै पोइन्टमा फिल्ड निकाल्यो भने त स्फियरको सेन्टरबाट त्यो पोइन्टसम्मको डिस्टेन्स लिने हो नि त नेगेटिभली चार्ज स्फियरको कारणले यहाँनिर फिल्ड निकाल्नु छ भने त नेगेटिभ स्फियरको सेन्टरबाट लिने हो नि डिस्टेन्स यो डिस्टेन्स अब थोरै युज गर्न पाउँछ नेगेटिभली स्फियरको कारणले यहाँ कति फिल्ड बन्छ त नेगेटिभ स्फियरको सेन्टरबाट कति टाढा छ त्यो डिस्टेन्स हेर्ने हो त यो कति भइदिन्छ दिस विल बी भन त माइनस रो r2 by 3 एप्सिलन नट हुन्छ किनभने नेगेटिभ स्फियरको सेन्टरबाट अब हेर भेक्टर फर्म युज गर्दैछु त मैले पहिल्यै रुल सिकाइसकेको छु भेक्टर फर्म चार्ज मस्ट बी रिटर्न विथ प्रपर साइन हो कि हैन त भेक्टर फर्म मैले युज गरेकोले यहाँ प्लस रो थियो त प्लस लेखियो माइनस रो छ यो भित्र त मैले माइनस रो लेखे त ओके त यहाँनिर जुन छ यो पोजिटिभ स्फियरको कारणले यति फिल्ड बन्यो यो नेगेटिभ स्फियरको कारणले यति फिल्ड बन्यो त पी पोइन्टको नेट फिल्ड कति भयो त पी पोइन्टको नेट फिल्ड भनेको यो दुईटाको सम गर्नु परेन त पी पोइन्टमा भने नेट फिल्ड यदि ई छ भने पोजिटिभ स्फियरको कारणले कति फिल्ड बन्यो र क्याभिटी भित्रको नेगेटिभ स्फियरको कारणले कति फिल्ड बन्यो त्यो दुईटाको सुपरपोजिसन हुने भयो कि भएन त जोड्देऊ त जोड्दाखेरि त यो के हुन्छ त यो पी पोइन्टमा यदि इलेक्ट्रिक फिल्ड ई भेक्टर हो भने त यो दुईटालाई राखौं त रो बाइ 3 एप्सिलन नट कमन आइदिन्छ अनि ब्र्याकेटमा के आउँछ r1 भेक्टर माइनस r2 भेक्टर हुन्छ भने त हुन्छ अब हेर r1 भेक्टर माइनस r2 भेक्टर भनेको हाम्रो धर्म ग्रन्थमा लेखे अनुसार के छ r भेक्टर हो कि हैन हो सर मैले भनेको थिएन ट्रायंगल देख्यो कि म ट्रायंगल लेखिएको छु अब हेर त्यसको युज पनि भइदियो ल त ई भेक्टर इज इक्वल्स टु दिस इज रो r भेक्टर बाइ 3 एप्सिलन नट आयो क्याभिटी भित्र पी पोइन्ट को फिल्ड त के क्याभिटी भित्र फिल्ड 0 छ छैन हैन क्याभिटी सेन्टरमा भयो भने मात्र फिल्ड 0 साइड साइडमा क्याभिटी छ भने त्यो भित्र फिल्ड 0 नहुँदो रहेछ अब भन त यो भित्रको फिल्ड जुन छ यो पनि एउटा अब्जेक्टिभ क्वेशन छ यो भित्र जुन फिल्ड बन्यो क्याभिटी भित्र त्यो युनिफर्म फिल्ड हो कि नन युनिफर्म फिल्ड हो नन युनिफर्म कसरी यूनिफॉर्म सर ए युनिफर्मै हो कसरी हाउ युनिफर्म हो भने कसरी नन युनिफर्म हो भने कसरी पहिला त यो भन यदि रेडियल फिल्ड छ भने के त्यसलाई हामी युनिफर्म भन्न सक्छौं रेडियल फिल्ड छ यस्तो टाइपको रेडियल फिल्डलाई हामी के युनिफर्म फिल्ड भन्न सक्छौं नो सर किनभने डाइरेक्सन फरक यहाँनिर फिल्ड यो डाइरेक्सनमा छ यहाँ फिल्ड यो डाइरेक्सनमा छ यहाँ फिल्ड यो डाइरेक्सनमा छ त डाइरेक्सन फरक छ कि छैन त रेडियल फिल्ड इज नन युनिफर्म फिल्ड हालांकि मैग्नीट्यूड सेम होला म मान्न सक्छु तर डाइरेक्सन के सेम छ छैन त रेडियल फिल्ड इज अलवेज नन युनिफर्म फिल्ड तब भन यो क्याभिटी भित्र बनेको फिल्ड रेडियल फिल्ड हो कि हैन खै त यो फिल्ड कसको डाइरेक्सन सित प्यारलल हुन्छ आरको आरको आर भनेको पोजिसन भेक्टर त यो भित्र कस्तो नेचरको फिल्ड भन्छ रेडियल फिल्ड भन्छ कि प्यारलल फिल्ड भन्छ क्याभिटी भित्र रेडियल फील्ड क्याभिटी भित्र कस्तो फिल्ड भन्छ एकचोटी एनालाइसिस गरेर हेरौं है ओके यो सेन्टर थियो बिगर स्फियर को सेन्टर ओके यहाँ क्याभिटी थियो ठीक क्याभिटी को सेन्टर यो थियो अब सोच
यो भित्र जुनसुकै पोइन्टमा पनि फिल्ड बन्यो भने यो फिल्ड R1 र R2 मा डिपेन्ड गर्दैन राजा। त्यो फिल्डको फर्मुलामा के R1 छ छैन, के R2 छ छैन, को मतलब यो भित्र क्याभिटी भित्र भएको फिल्ड खाली यो R मा मात्र डिपेन्ड गर्छ। यी क्याभिटीको सेन्टरसम्म जोड्ने जुन भेक्टर छ यो भेक्टरमा मात्र डिपेन्ड गर्छ। मैले यहाँ फिल्ड निकाले त यहाँ नि फिल्ड निकाले भने के R1 र R2 मा डिपेन्ड गर्यो गरेन, किनभने R1 र R2 को कारणले त R आएको थियो नि। त यहाँनिर जुन फिल्ड बन्छ त्यो कोसित प्यारलल, R भेक्टरसित प्यारलल। त R भेक्टर यो हो कि हैन भन त, यो R भेक्टरसित प्यारलल बन्छ भने यो भित्र फिल्ड यस्तो हुन्छ यो पोइन्टमा। अब यहाँनिर मैले फिल्ड निकाले भने यो पोइन्टको फिल्ड पनि कोसित प्यारलल, R भेक्टरसित प्यारलल। त R भेक्टरसित प्यारलल भनेपछि यो फिल्ड भयो। अब यहाँनिर फिल्ड कति त R भेक्टरसित प्यारलल, त यस्तो फिल्ड भयो। यहाँनिर फिल्ड कति त यो R भेक्टरसित प्यारलल, त हेर त सबै प्यारलल लाइन छ कि छैन। Yes, sir. र इक्विडिस्टेन्स प्यारलल लाइन्स भनेको युनिफर्म इलेक्ट्रिक फिल्डको लक्षण हो कि हैन यो हो। Yes, sir. त क्याभिटी भित्रको फिल्ड युनिफर्म इलेक्ट्रिक फिल्ड हुन्छ। के हुन्छ यो युनिफर्म इलेक्ट्रिक फिल्ड। इट इज नॉट अ रेडियल फिल्ड, इट इज युनिफर्म इलेक्ट्रिक फिल्ड। यो भेक्टर डाइरेक्सन वाइज पनि कन्स्ट्यान्ट छ, म्याग्निट्युड वाइज पनि कन्स्ट्यान्ट छ। यदि तिमीले मोडुलस लिदियो भने नि, यदि मोडुलस लिदियो भने यसको म्याग्निट्युड कति हुन्छ रो R बाइ 3 एप्सिलन नट। त हेर सबै ठाउँ, किनभने यहाँ फिल्ड निकाल त यही डिस्टेन्स युज हुन्छ, यहाँ फिल्ड निकाल त यही डिस्टेन्स युज हुन्छ, यहाँ निकाल त यही डिस्टेन्स युज हुन्छ। त यहाँ रो R बाइ 3 एप्सिलन नट, रो R बाइ 3 एप्सिलन, रो R बाइ 3 एप्सिलन नट। र फिल्डको डाइरेक्सन फेरि R सित प्यारलल छ है। त सबै ठाउँमा एउटै डाइरेक्सन छ, को मतलब दिस इज युनिफर्म इलेक्ट्रिक फिल्ड। क्याभिटी भित्र बनेको इलेक्ट्रिक फिल्ड के हुन्छ युनिफर्म। र एकचोटि नीटको एक्जाममा यो सोधेको छ, के सोधेको थियो, a non-conducting solid sphere is uniformly charged. A cavity is inside this non-conducting solid sphere at other place except center. Center बाहेक other place मा छ। अनि सीधा अप्सन यो राखिदियो, the electric field inside the cavity is uniform. B option, electric field inside the cavity is non-uniform. Electric field inside the cavity is radial. Electric field inside the cavity is zero. त आन्सर के होला भन, युनिफर्म। हेर त भनेपछि अब एक्सप्लेनेसनमा सिम्पली के हो कि नलेज बेस्ड क्वेशन। यो नलेज बेस्ड क्वेशन हो कि यत्रो धेरै थ्योरी चाहियो यो पुरो आनै निकाल्दियो। के भनेको रामलाई निकाल्दियो भनेको। अब एक्सप्लेनेसनमा के लेख्छ त नलेज बेस्ड क्वेशनले। के को नलेज बेस्ड क्वेशन, यहाँसम्म पुग्नको लागि त्यो भरको क्याल्कुलेसन गर्नु पर्या थियो। ल ओके, यति कुरो बुझ्यो भने धेरै धेरै बधाई छ। सबै स्टुडेन्टले बुझ्दैन यो कुरो। यो किनभने पुरै फिजिक्स भरिमै सबभन्दा लजिकल कुरो यही थियो क्याल्कुलेसनको, बाँकी सबैमा यो भन्दा अलि लो लेभलकै लजिक युज हुन्छ। ओके, अब यसपछि हेर, जस्तै n वटा सानो सानो चार्ज छ, एकदमै कमन क्वेशन हाम्रो यताको एक्जाममा सोध्ने, IOM मा सोध्ने टाइपको क्वेशनहरु हेर। n वटा सानो सानो चार्ज छ है, लिक्विड ड्रपको फर्ममा छ। को मतलब यस्तो, म पहिला फिगर कोड्छु। यो एउटा लिक्विडको ड्रप छ, यसमा प्लस क्यू चार्ज, यसको रेडियस स्मल r। यो अर्को लिक्विड ड्रप छ, रेडियस स्मल r, यसमा प्लस क्यू चार्ज। यस्तो कतिवटा लिक्विड ड्रप छ, यस्तो आइडेन्टिकल, यस्तो क्यापिटल n या स्मल n जे माने पनि हुन्छ। टोटल नम्बर अफ लिक्विड ड्रप्स कति छ n। अब त्यसपछि क्वेशन के बनाइदिन्छ, यी सबै लिक्विड ड्रप्सहरु कम्बाइन भएर एउटा ठूलो लिक्विडको ड्रप बन्यो, ठीक। र त्यो ठूलो ड्रपको रेडियस कति भइदियो, क्यापिटल R भइदियो। र यो सित टोटल चार्ज क्यापिटल Q हो भने रिलेसन सोधिन्छ है। कुनै एउटा लिक्विड ड्रपको सरफेसमा भएको इलेक्ट्रिक फिल्ड र यो बिगर ड्रपको सरफेसमा भएको इलेक्ट्रिक फिल्डको रेशियो निकाल, ठीक। पहिलो प्रश्न, यसको सरफेसको V र बिगर ड्रपको सरफेसको V को रेशियो निकाल, यसको क्यापेसिटेन्स र यसको क्यापेसिटेन्स को रेशियो निकाल, यसको सरफेसको पोटेन्शियल एनर्जी,
यसको पोटेन्शियल एनर्जी सितको रेशियो के होला, यसको सरफेस चार्ज डेन्सिटी, यसको सरफेस चार्ज डेन्सिटी को रेशियो के होला, यस्तो धेरै क्वेशन बनाइदिन सक्छ। यति क्लियर? यति क्लियर छ? है त केही बोलेन। Yes, sir. पहिला त हेर क्यू को रिलेसन के होला, फर्स्ट पॉइंट टू बी नोटेड। चार्ज स्केलर हो कि हैन? चार्ज कुन क्वान्टिटी हो? स्केलर। त भनेपछि यो सानो सानो क्यू मिलेर यो ठुलो क्यू बने हैन? एकदम बने हो। त क्यू अफ बिग इज इक्वल्स टु n टाइम्स क्यू अफ स्मल भयो कि भएन? यो त एउटै सासमा लेख्न सक्छ तिमीहरु। चार्ज स्केलर हो त बिगर ड्रप सित कति चार्ज आयो, त इच अफ द स्मल ड्रपमा जति जति चार्ज थियो सबै कम्बाइन भएर बने हो चार्ज स्केलर हो। त क्यू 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 जोडियो त n वटा क्यू। यति क्लियर? ल अब कुरो आयो सेकेन्ड पोइन्टमा, बिगर ड्रप को रेडियस र स्मल ड्रप को रेडियस को के रिलेसन हुन्छ? द रिलेसन अफ बिग इज इक्वल n टु द पावर 1/3 r अफ स्मल। यो कसरी आयो मलाई भन्न सक्छौ? भोल्युम कन्जर्भेसन, लिक्विड ड्रपहरु कम्बाइन भयो भने भोल्युम कन्जर्भ हुन्छ। यो n वटा ड्रप को भोल्युम जोड्यो भने बिगर ड्रप को भोल्युम सित इक्वल हुन्छ। त बिगर ड्रप को भोल्युम कति हुन्छ? 4/3 पाई क्यापिटल आर को क्यूब। अब n वटा ड्रप्स को भोल्युम कति भयो? n टाइम्स 4/3 पाई स्मल आर को क्यूब। 4/3 पाई क्यान्सल, त क्यापिटल आर इज इक्वल्स टु n को पावर 1/3 टाइम्स स्मल आर भयो। हेर त त्यही रिजल्ट मैले लेखिदिया हो। यति क्लियर? ल ओके। थर्ड फर्मुला बिगर ड्रप को सरफेसमा इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु बिगर ड्रप को सरफेस को इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु n to the power 1/3 times electric at surface of each of a small drop। sorry, इलेक्ट्रिक फिल्ड को पनि यही रिलेसन हुन्छ। कसरी? त यो पनि एक स्टेपमा प्रुफ हुन्छ। हेर यसको सरफेस को इलेक्ट्रिक फिल्ड र यसको सरफेस को इलेक्ट्रिक फिल्ड को रिलेसन यो हुन्छ। यो कसरी? त हेर म साइडमा यता प्रुफ गर्दिन्छु। त्यो कसरी भयो? पहिला म फर्मुलाहरु लेख्दिन्छु अनि सल्भ गरौँला है। ल त पहिला फर्मुला लेख। सिग्मा of big is equals to n को पावर 1/3 टाइम्स सिग्मा of small। फिफ्थ फर्मुला कति बरा भयो? 1 2 3 4। ओके। कैपेसिटेंस of big is equals to n to the power 1/3 कैपेसिटेंस of small। हेर त यहाँसम्म सम्झिन सजिलो छ कि छैन भन त तिमीहरु? है त केही बोलेन। यहाँसम्म त सबैमा n को पावर 1/3 हैन? हो। इलेक्ट्रिक फिल्ड n को पावर 1/3, चार्ज डेन्सिटी n को पावर 1/3, क्यापेसिटेन्स n को पावर 1/3। यहाँबाट चेन्ज हुन्छ, v को फर्मुला चेन्ज हुन्छ। v अफ बिग इज इक्वल्स टु n टु द पावर 2/3 टाइम्स v अफ स्मल हुन्छ। म यो प्रुफ गर्छु है। र यो सेभेन्थ कति 6 वटा भयो। यो सेभेन्थ फर्मुला, पोटेन्शियल एनर्जी अफ बिग इज इक्वल्स टु n टु द पावर 5/3 टाइम्स पोटेन्शियल एनर्जी अफ स्मल हुन्छ है। त हामी कहाँसम्म सल्भ गरिरहेको थियौ? यहाँसम्म सल्भ गरिरहेको थियौ। यिनीहरु म सल्भ गर्छु साइडमा। हेर इलेक्ट्रिक फिल्ड को फर्मुला हामीले k/r² पढ्या हो भन त? अरे बोला छिटो। हो सर। k/r² पढ्या हो। त मैले ल्याए प्रोपोर्शनालिटी को साइन। q भनेको n टाइम्स छ कि छैन भन त? q भनेको n टाइम्स q अफ बिग इज n टाइम्स q अफ स्मल। त मैले प्रोपोर्शनालिटी को साइन ल्याए। त भनेपछि q n टाइम्स छ त मैले n लेखे। अब r कति टाइम्स छ? हेर त r कति टाइम्स छ? n को पावर 1/3 टाइम्स। त यहाँ r को ठाउँमा कति हुन्छ? n को पावर 1/3। तर r स्क्वायर छ त स्क्वायर गर्नु परेन? त दिस प्रोपोर्शनल टु के हुन्छ? n इन्टु अब यो n को पावर 2/3 माथि गइदियो त n को पावर -2/3। त प्रोपोर्शनल टु के भइदियो? हेर त यो दुईटा प्रोडक्टमा 1 - 2/3 को मतलब n को पावर 1/3 आएन इलेक्ट्रिक फिल्डमा? आयो सर। गुड। ल इलेक्ट्रिक फिल्ड को सल्भ भइसक्यो। अब सिग्मामा हेरौ। सिग्मा भनेको q/4 पाई r² हो, किनभने स्फियर त हो नि।
लिक्विड ड्रप त सरफेस चार्ज डेन्सिटी भनेको सिग्मा भनेको q बाई 4 पाई r स्क्वायर। त हेर त q प्रोपोर्शनल टु कति n त मैले n लेखे, r स्क्वायर त r प्रोपोर्शनल टु n को पावर 2/3 त n को पावर सरी 1/3 यसको स्क्वायर त गर्यो भने फेरि अहिलेकै सल्युसन भएन। हेर त माथि गइदियो 2/3 माइनस त n को पावर 1/3 नि आन्सर आइगयो हैन सिग्मा पनि आयो। ओके अब क्यापेसिटेन्स भन स्फेरिकल स्फियर को क्यापेसिटेन्स 4 पाई एप्सिलन नट r हैन कुनै एउटा स्फेरिकल कंडक्टर छ यसको रेडियस r छ त क्यापेसिटेन्स को फर्मुला 4 पाई एप्सिलन नट r हैन एकदम हो। त c इज इक्वल्स टु पछि क्यापेसिटर मा आउँछ प्रुफ गर्छु 4 पाई एप्सिलन नट r त क्यापेसिटेन्स डाइरेक्टली प्रोपोर्शनल टु r र r को रिलेसन के छ n को पावर 1/3 सर भिडियो यहाँ गयो सीधा n को पावर 1/3 टाइम्स भएन क्यापेसिटेन्स खतम। सर भिडियो गयो कति मिनेट भयो भिडियो गएको 7 सेकेन्ड 1 मिनेट भयो 1 मिनेट भइसक्यो। हैन 10 सेकेन्ड मात्रै तिम्रो घाँटी बस्या चाहिँ क्या हो सपना सपना हो कि अर्कै हो सपना जस्तो लाग्यो आवाज तर घाँटी चाहिँ बसेको जस्तो सुनिरहेको छु त। ल सी सम्म भयो अब भी को हेर त भी को फर्मुला के क्यू बाई आर हैन अरे बोल अनि क्यू प्रोपोर्शनल टु के ई क्यू भनेको n टाइम्स छ त मैले n लेखे। अब r को लागि के हुन्छ हेर त r भनेको n को पावर 1/3 r स्क्वायर थोरै छ यहाँ डाइरेक्ट यही भयो त प्रोपोर्शनालिटी को साइन देऊ त यो माथि गयो भने पावर माइनस भयो भने n को पावर 2/3 भएन है v भनेको n को पावर 2/3 टाइम्स छ ठीक ओके। ल अब पोटेन्शियल एनर्जी को हेर पोटेन्शियल एनर्जी मा के हुन्छ त पोटेन्शियल एनर्जी को जुन फर्मुला युज गर्ने हाफ cv स्क्वायर हाफ q इन्टु v या q स्क्वायर बाइ ट्वाइस c जुनबाट सल्भ गरे नि हुन्छ केही फरक पर्दैन। त पोटेन्शियल एनर्जी को फर्मुला मुखमै यो हुन्छ सबैको हाफ cv स्क्वायर हुन्छ ओके। त मैले प्रोपोर्शनालिटी को साइन ल्याए त c कति टाइम्स छ हेर c कति टाइम्स छ n को पावर 1/3 त c को ठाउँमा n को पावर 1/3 लेख्दिए। अब v स्क्वायर भोल्टेज को स्क्वायर हो त v कति टाइम्स छ n को पावर 2/3 त n को पावर 2/3 तर भोल्टेज को त स्क्वायर हो भनेपछि यहाँ 2 हुनु परेन पावर त यो कति हुन्छ n प्रोपोर्शनल टु 1/3 इन्टु n प्रोपोर्शनल टु 4/9 4/3 4/9 हुँदैन 2/3 को स्क्वायर कति हुन्छ भन त 2 डिवाइडेड बाइ 3 को स्क्वायर त 4/9 भएन यस सर यस सर पक्का 4/9 नै हो 4/3 4/3 गुड यहाँ पो त्यस्तो हो त यो त पावर को पनि पावर मल्टिप्लिकेसन हुन्छ एडिसन हो माथि एनीवे त प्रोपोर्शनल टु n को पावर हेर त 3 एलसीएम 4 र 1 5 त यो 5/3 भएन त यी 5/3 टाइम्स लेखिरहेछ यति क्लियर यस सर यस अब सर त यस्तो टाइपको त क्वेशन बिगार्दैन नि सबैको कलेक्सन यही छ यो भन्दा बाहिर जान्छ कहाँ क्वेशन त प्राय तिमीहरुलाई एक्जाममा यो सोधिराखेको हुन्छ यो खाली भी वाला सोध्छ अनि चटक देखाइराखेको हुन्छ झुकिआएर हो के थाहा यो सोध्ने हो कि यो सोध्ने हो कि यो सोध्ने हो कि यो सोध्ने हो जुन पनि सोध्न सक्छ। ल अब यसपछि कंडक्टर अफ इरेगुलर शेप यदि इरेगुलर शेप को कंडक्टर छ भने त्यसमा के तिग्रम हुन सक्छ। अहिलेसम्म हामीले स्फेरिकल शेप प्लेट जस्तो शेप को कंडक्टर पढ्यौं तर मान कंडक्टर इरेगुलर शेप को छ त त्यहाँ इलेक्ट्रिक फिल्ड कति हुन्छ भी कति हुन्छ चार्ज डेन्सिटी कुन ठाउँमा धेरै थोरै यस्तो जे पनि त हुन सक्छ नि त हेडिङ लेख त कंडक्टर अफ इरेगुलर शेप यदि कुनै इरेगुलर शेप को कंडक्टर छ भने हेर यो नलेज बेस्ड क्वेशन मा सोध्छ यसको लागि कुनै फर्मुला एप्लिकेबल हुँदैन है
अहिले म जे डिस्कस गरिदिन्छु यो कुरो फुल्ली कन्सेप्ट हो, कन्सेप्टबाट आफूले एन्सर भन्ने हो। ओके, त मान इरेगुलर सेपको कुनै कन्डक्टर छ, त मैले माने यस्तो सेपको एउटा कन्डक्टर छ, यो कन्डक्टर छ यस्तो सेपको, बाङ्गोटिङमा जस्तो कोरे नि हुन्छ। ल यस्तो लिए, यो मैले यस्तो लिए, यताबाट यस्तो बनाइदिए, यस्तो टाइपको कुनै एउटा मेटलको ब्लक छ, यस्तो टाइपको छ, यो यस्तो टाइपको हेमिस्फियर, यहाँ अर्को हेमिस्फियर, फेरि यहाँ सर्फेस होरिजेन्टल सर्फेस यस्तो टाइपको छ। अब यो एउटा इरेगुलर सेपको कन्डक्टर छ, यसमा मैले दुईटा पोइन्ट लिए, यो पार्ट ए माने, यहाँ अर्को पोइन्ट मैले बी मान दिए, ठीक। अब यो कन्डक्टरलाई म चार्ज दिन्छु, बाहिरबाट चार्ज यसमाथि स्प्रे गर्छु, त चार्ज स्प्रे गर्यो भने सबै चार्ज यसको आउटर सर्फेसमा बस्छ, भोल्युम भित्र त जाँदैन चार्ज, किनभने यो कन्डक्टर हो। ल त चार्जहरू देखाएँ मैले। ओके, यसरी चार्ज यसको आउटर सर्फेसमा बस्यो चार्ज। ओके, अब ध्यान दिने, यहाँ हामीले के पत्ता लगाउनु पर्ने छ, ए पोइन्ट र बी पोइन्टमा कहाँ स्ट्रङ इलेक्ट्रिक फिल्ड होला त्यो पत्ता लगाउनु पर्यो। यहाँको इलेक्ट्रिक फिल्ड र यहाँको बी पोइन्टको इलेक्ट्रिक फिल्डमा कुन ठाउँमा ग्रेटर इलेक्ट्रिक फिल्ड होला, नम्बर 1 पोइन्ट। चार्ज डेन्सिटी यहाँ धेरै होला कि यहाँ धेरै होला त्यो पत्ता लगाउनु पर्छ। पोटेन्शियल यहाँ र यहाँ कहाँनिर पोटेन्शियल ग्रेटर होला त्यो पत्ता लगाउनु पर्ने छ। त हेर, यो कुरोहरू पत्ता लगाउनु छ भने यसको टेक्निक यो छ के, त जुन कर्व्ड पार्ट दिएको छ नि यसलाई, यो पोइन्ट हेर, यो एउटा कर्व छ कि छैन हेर त, यो कर्वलाई प्रोड्युस हुने गरी एउटा सर्फेस बनाउने, स्फियर बनाउने या कर्भेचर बनाउने है। त भनेपछि यो यस्तो छ, यसलाई मैले के गरे, यहाँ कतै सेन्टर हुने गरी यो पोर्सनलाई मैले प्रोड्युस गरे भने यस्तो सेप बन्छ हेर त, स्फियर जस्तो बनाउन खोजे मैले, कर्भेचर बनाएको। यो एउटा आर्क छ हेर त, यो आर्क छ कि छैन, त्यो आर्कलाई मैले प्रोड्युस गरे भने यस्तो टाइपको सर्कल बन्छ कि बन्दैन भन त। ओके, बन्छ। अब यो अर्को टाइपको आर्क छ, त यो आर्कलाई यदि मैले प्रोड्युस गरे भने यसबाट फेरि यस्तो टाइपको एउटा सर्कल बन्छ कि बन्दैन। ओके, त पहिला त यिनीहरूको रेडियस अफ कर्भेचर बनाउने, फर्स्टमा के बनाउने, यिनीहरूको रेडियस अफ कर्भेचर आफूले स्केच गर्ने। ल यस्तो टाइपको होला। ल त भनेपछि आर भनेको के हो, रेडियस अफ कर्भेचर, आर इज रेडियस अफ कर्भेचर को मतलब जुन कर्व्ड पार्ट दियो नि, जुन कर्भेचर हो, जुन आर्क दियो त्यो आर्कमा सबै कुरो सोधिराखेको छ। त त्यो आर्कमा सबै कुरो सोधिएको छ भने आर्कलाई प्रोड्युस गरेन एउटा सर्कल कन्स्ट्रक्ट गर्ने, यो आर्कमा सोधियो त यो आर्कलाई मैले प्रोड्युस गरेर के गरिदिए, यहाँ एउटा सर्कल बनाइदिए यस्तो टाइपको। ओके, यसरी रफ क्याल्कुलेसन गर्ने। अब सोच, यहाँनिर क्यू जुन हुन्छ हामीले पहिला पनि पढेको, यदि तिमीले यसलाई स्फियर जस्तो मानिदियो, ल यो आर्कलाई प्रोड्युस गरेर एउटा स्फियर इमेजिन गर्यो भने त कुनै पनि स्फियरमा कति चार्ज बस्छ त्यसको रेडियससित डाइरेक्टली प्रोपोर्सनल हैन, किनभने स्फेरिकल शेपको कुनै कन्डक्टर छ भने त्यसको क्यापेसिटेन्सको फर्मुला C = 4 pi epsilon naught R हो कि हैन। ओके, त दिस क्यापेसिटेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु R, फेरि फर्मुला Q = CV हुन्छ। त V कन्स्ट्यान्ट छ भने Q प्रोपोर्सनल टु C र C प्रोपोर्सनल टु फेरि के छ R, त Q प्रोपोर्सनल टु R आयो कि आएन फर्मुला भन्न त। आयो सर। ओके, त भनेपछि कुन पार्टमा धेरै चार्ज बस्छ त्यो सबै कुरो डिसाइड गर्छ कर्भेचरको रेडियसले। त जसको रेडियस ठुलो बन्छ त्यसमा धेरै चार्ज हुन्छ। हेर त, Q डाइरेक्टली प्रोपोर्सनल टु R छ। हेर त, यहाँबाट सल्भ गर्दै गर्दै जाँदाखेरि मैले यिनीहरूलाई प्रोड्युस गरेर स्फेरिकल शेप त दिया छु नि, स्फेरिकल शेप दिया छु भने त जसमा ठुलो स्फेरिकल शेप लिन्छ त्यसमा Q धेरै हुन्छ। त नम्बर 1 पोइन्ट के लेख्न सकिन्छ, रेडियस कसको ठुलो छ भन त, बी को एकदम। ल त नम्बर 1 पोइन्ट Q डाइरेक्टली प्रोपोर्सनल टु R हुन्छ। ओके, नम्बर 2 पोइन्ट, अब Q डाइरेक्टली प्रोपोर्सनल टु R छ, तर सरफेस चार्ज डेन्सिटी सिग्मा इन्भर्सली प्रोपोर्सनल टु R हुन्छ। फेरि यो कसरी भने त हेर, सिग्मा भनेको सोच त Q बाइ सिग्मा र Q को के रिलेसन हुन्छ,
डाइरेक्ट हुन्छ यहाँको डाइरेक्ट सिग्मा भनेको क्यू बाई 4 पाई आर स्क्वायर हो। अरे हो कि होइन? सर भिडियो गयो। तरीका बहुत क्रिटिकल टाइममा भिडियो गयो त पावर ब्याङ्क जोड्नु पर्यो क्या हो? ल अब हेर सिग्मा भनेको क्यू बाई 4 पाई आर स्क्वायर। अब म प्रोपोर्सनालिटीको साइन ल्याउँछु हेर। त क्यू प्रोपोर्सनल टु आर छ हेर त यहाँ। अरे बोल छ त क्यू प्रोपोर्सनल टु आर अनि तल फेरि अर्को आर स्क्वायर छ। त यो आर र यो क्यान्सल भइदियो भने सिग्मा इन्भर्सली प्रोपोर्सनल टु आर भयो कि भएन? त्यही कुरो त यहाँ लेखेको छु हेर। त हेर क्यू प्रोपोर्सनल टु आर हो अनि सिग्मा प्रोपोर्सनल टु के हुँदो रहेछ 1 बाई आर हुँदो रहेछ। अब इलेक्ट्रिक फिल्डको रिलेसन सिग्मासित डाइरेक्टली प्रोपोर्सनल हुन्छ। याद गर त मैले पहिले सिकाएको छु जस्तो सुकै सेपको कन्डक्टर होस् इलेक्ट्रिक फिल्ड सिग्मा बाई एप्सिलन नट फर्मुला युज गर्यो भने इलेक्ट्रिक फिल्ड सेप इन्डिपेन्डेन्ट भनेर पढ्यो हैन? त इलेक्ट्रिक फिल्ड डाइरेक्टली प्रोपोर्सनल टु सिग्मा हुन्छ कि हुँदैन? इलेक्ट्रिक फिल्ड कन्डक्टरमा सिग्मा बाई एप्सिलन नट हैन फर्मुला? इलेक्ट्रिक फिल्ड को फर्मुला कंडक्टिंग प्लेट होस् स्फियर को सरफेस होस् यिनीहरुमा हामीले हिजो प्रुभ गरे हैन यो फर्मुला इलेक्ट्रिक फिल्ड सिग्मा बाई एप्सिलन नट। त हेर त जस्ट इलेक्ट्रिक फिल्ड इज डाइरेक्टली प्रोपोर्शनल टु सिग्मा एंड सिग्मा इज इन्भर्सली प्रोपोर्शनल टु आर को मतलब इलेक्ट्रिक फिल्ड इन्भर्सली प्रोपोर्शनल टु आर भयो कि भएन? अरे नेटजी प्रणालीहरु किन बोलिरहेको छैन? ल त इलेक्ट्रिक फिल्ड को रिलेसन यो भयो। अब लास्ट फर्मुला छ भी को। भी इज इन्डिपेन्डेन्ट अफ आर। यो कर्भेचर को रेडियस सित भी इन्डिपेन्डेन्ट हुन्छ। किन? त चार्ज गरेको कन्डक्टर इक्विपोटेन्शियल सरफेस हैन? चार्ज गरेको कन्डक्टर त इक्विपोटेन्शियल हो नि। यहाँ जति पोटेन्शियल यहाँ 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 सबै ठाउँमा सेम पोटेन्शियल हुने हो कि हैन? त पोटेन्शियल सेम छ भने त यो आर यो ठुलो आर सानो आर मा केही मतलब छ यसलाई? त भी इन्डिपेन्डेन्ट अफ आर नट भयो कि भएन? भयो हो त ओके। त अब हेर यहाँ केही क्वेशन्सहरुको एन्सर सोध्नु पर्छ भन। आर अफ ए इज लेस देन आर अफ बी छ हेर त आर अफ ए इज लेस देन आर अफ बी। त अब भन फर्स्ट पोइन्ट मैले क्यू कसमा धेरै होला? क्यू कसमा धेरै होला? यो ए वाला पार्टमा धेरै क्यू होला कि बी वाला पार्टमा धेरै चार्ज बस्या होला? बी बी मा बी वालामा। किन? त क्यू डाइरेक्टली प्रोपोर्शनल टु आर हो। त जसको आर ठुलो छ त्यसमा धेरै चार्ज हुनु पर्यो कि परेन? त को मतलब क्यू एट बी यो बी सरफेसमा जति क्यू होला त्यो ग्रेटर देन म स्मल क्यू लेखिदिन्छु सिम्बल। ल त यहाँ के लेख्न मिल्छ? क्यू एट बी मस्ट बी ग्रेटर देन क्यू एट ए लेख्न मिल्छ। किनभने जसको कर्भेचर ठुलो रेडियसको छ त्यसमा धेरै चार्ज बस्छ किनभने क्यू डाइरेक्टली प्रोपोर्शनल टु आर छ। त यसको रेडियस भन्दा यसको रेडियस ठुलो छ त्यसैले यो सरफेसमा धेरै चार्ज छ र यसको कम्पेरिजनमा यो सरफेसमा के छ? थोरै चार्ज छ भयो। सेकेन्ड पोइन्ट अब सिग्मा कसमा धेरै होला? चार्ज डेन्सिटी। यहाँ धेरै होला चार्ज डेन्सिटी। यो पार्टमा चार्ज डेन्सिटी धेरै होला कि यो ठुलो पार्टमा चार्ज डेन्सिटी धेरै होला? त चार्ज डेन्सिटी इन्भर्सली प्रोपोर्शनल टु आर छ कि छैन? छ इन्भर्सली प्रोपोर्शनल टु आर छ। त जसको आर सानो होला त्यहाँ डेन्सिटी धेरै हुनु पर्यो कि परेन? त यो बी को भन्दा ए को रेडियस सानो छ को मतलब सिग्मा एट ए मस्ट बी ग्रेटर देन सिग्मा एट बी भयो कि भएन? हुन्छ ध्यान दिने प्राय हाम्रो मिसकन्सेप्सन के हुन्छ कि जहाँ शार्प एजेस र कर्नर्स हुन्छ त्यहाँ चार्ज धेरै हुन्छ। नो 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 चार्ज त्यहाँ धेरै हुँदैन। चार्जको डेन्सिटी त्यहाँ धेरै हुन्छ। त हेर त यहाँ यो भन्दा यो पार्ट अलि धेरै कर्भ छ। त धेरै कर्भ छ भने यो अलि ब्लन्ट पार्ट छ। त यसमा चार्ज धेरै छ। यो भन्दा त धेरै चार्ज यही पार्टमा बसिया छ तर डेन्सिटी यहाँ धेरै भएको हो। जहाँ चार्ज शार्प एजेस र कर्नर हुन्छ त्यहाँ चार्जको डेन्सिटी धेरै हुन्छ
क्लियर योर डाउट हियर, यति क्लियर? Yes, ठिक छ? sir. ठिक छ। ल अब इलेक्ट्रिक फिल्ड कहाँ धेरै होला? ए र यो बी पोइन्टमा इलेक्ट्रिक फिल्ड मैले कम्पेयर गरे भने इलेक्ट्रिक फिल्ड कहाँ धेरै होला? एमा त इलेक्ट्रिक फिल्ड डाइरेक्टली प्रोपोर्सनल टु सिग्मा छ कि छैन? त जसको सिग्मा धेरै होला त्यहाँ इलेक्ट्रिक फिल्ड धेरै होला। त यो भन्दा यसको सिग्मा धेरै छ। त यदि मैले इलेक्ट्रिक फिल्ड निकाले भने इलेक्ट्रिक फिल्ड एट ए विल बी ग्रेटर देन इलेक्ट्रिक फिल्ड एट बी, हुन्छ कि हुँदैन? हुन्छ सर। ओके, अब फोर्थ फर्मुला भी के होला? यहाँको भी र यहाँको भी मा कसको भी ठुलो होला? इक्वल। इक्वल, किनभने भी लाई आर सित कुनै लेना देना छ छैन। त भी एट ए मस्ट बी इक्वल्स टु भी एट बी एन्ड दिस विल बी भी एट इनसाइड। इनसाइड पनि त्यही भी हुन्छ। चार्ज कंडक्टर्स आर इक्विपोटेन्शियल सर्फेसेस। त सर्फेसमा जति हुन्छ इच अफ द इंटरनल पॉइंटमा त्यही भी हुन्छ कि हुँदैन? हुन्छ। ओके, यति बुझिआओ? बुझे सर। त भन्नुको Yes, मतलब sir. शार्प एजेस र कर्नरमा चार्ज धेरै भन्ने कि चार्ज डेन्सिटी धेरै भन्ने? चार्ज डेन्सिटी। हो, यो कुरो चाहिँ याद हुनुपर्छ। अब म एउटा होमवर्क दिन्छु तिमीहरूलाई है। यो चाहिँ तिमीहरूले सल्भ गरेर निकाल्ने। ल, एउटा इरेगुलर शेपको म कन्डक्टर बनाउँदै छु है। यसमा सबै सल्भ गर्ने। यस्तो छ, यस्तो चुच्चो छ कन्डक्टरको पार्ट। यो पार्ट यस्तो छ, यो पार्ट यस्तो छ। के भइदियो? इरेगुलर शेपको मैले एउटा कन्डक्टर बनाउँदै छु है। इरेगुलर शेपको कन्डक्टर। ल, यो पार्ट यस्तो, यो पार्ट यस्तो। ल, एउटा कन्डक्टर देखिरहेछ? चराले। अरे फलामको चारा हो यो। यो के को चारा हो? फलामको चारा हो, मेटलको चारा हो। यो टेबलमा राख्ने चरा मेटलको छ। अब म यहाँ केही पोइन्ट्सहरु दिन्छु। यो ए पोइन्ट, यसको बिग चुच्चो, यहाँनिर बी पोइन्ट र यो ब्लन्ट सर्फेस, यहाँनिर सी पोइन्ट। अब तिमीहरूले सबै कुरो निकाल्नु पर्नेछ। चार्जको अर्डर लेख्नु पर्नेछ। सबभन्दा धेरै चार्ज कुनमा होला? ए मा होला, बी मा होला, सी मा, कहाँ होला? एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डरमा लेख्न सक्छौ। अब इलेक्ट्रिक फिल्ड कहाँ सबभन्दा धेरै होला त्यो निकाल्नु पर्यो। ठीक, त्यसपछि चार्ज डेन्सिटी कहाँ धेरै होला त्यो निकाल्नु पर्यो। र भी कहाँ कति कति होला भनेपछि ए बी र सी पोइन्टमा क्यू कहाँ कति कति, ठुलो सानो, कसको ठुलो कसको सानो, क्यू, त्यसपछि सिग्मा, त्यसपछि इलेक्ट्रिक फिल्ड र लास्टमा चाहिँ भी लेख्नु पर्नेछ। सक्छौ लेख्न? खै त केही बोलेन? यस सर। ल, यो होमवर्क हो। ल, नेक्स्ट क्लासमा यो सल्भ गरौँ। कर्वेचरको रेडियस हेर्ने। सबभन्दा सानो यो हो कि हैन? यो पोइन्ट छ? यस हो। यो भन्दा ठुलो एलाई स्फियर बनाउँ त मनमनी सोच त। एललाई, यो आर्कलाई र यो आर्कलाई प्रोड्युसर एकदमै ठुलो स्फियर बन्छ कि बन्दैन? हेर त, यो पोर्सनलाई प्रोड्युसर एकदमै ठुलो स्फियर बन्छ, यसलाई अलि सानो स्फियर। यो त एउटा पोइन्ट नै हो। त यो सबभन्दा सानो रेडियस यसको छ भन्न मिल्छ। यति क्लियर? अनि रेडियस थाहा भयो भने अघि जस्तै को जुन मैले रिलेसन लेखेको छु त्यसको बेसिसमा सल्भ गर्न सक्दैन? सक्छ सर। ल, भोलि नेक्स्ट क्लासमा यो पढाउँछु। त्यसपछि इलेक्ट्रिक डाइपोल पढाउँछु। इलेक्ट्रिक डाइपोल र इलेक्ट्रिक डाइपोल सकेपछि एउटा युनिट सकिन्छ क्यापेसिटरको, सरी इलेक्ट्रोस्ट्याटिक्सको। त्यसपछि क्यापेसिटर स्टार्ट हुन्छ। भोलि इलेक्ट्रिक डाइपोल पढाउँछु र भोलि यदि डाइपोल सकिहाल्यो भने त्यसपछिको क्लासमा क्यापेसिटर स्टार्ट हुन्छ। ओके? हुन्छ सर। ओके। आजको क्लास मैले एन्ड गरेँ। भोलि बिहानको क्लासमा भेटौँला। थ्याङ्क यू सर।